1 घन्टा मैले खर्च गरेँ भने राम्रो पैसा कमाउँछु। तर यो देश रहेन, यो पैसा रहन्छ। म तिम्रो जुत्ता मोल्छु, जुत्ता गरिदेऊ, अझ मौका छ। म तिम्रो फोटो राख्छु। हामी फेरि पनि भन्छु, पैसा कमाउने र आफन्तलाई नातागोतालाई पद दिन हामी आएका होइनौँ। रेफ्रीको रूपमा राजा राखौँ। के गल्ती गरे राजाले? नेपालमा 2टा मान्छे गद्दी त्यागेर गौतम बुद्ध भए। राजा ज्ञानेन्द्रले गद्दी त्यागेर जनता बचाएर देश बचाए। हिजो सेना प्रयोग गरिदिया भए 50,000 मान्छे मर्थे। राजा दाजु मारेर सत्तामा लिएको थियो भने त सत्ताप्रतिको आसक्ति हुन्छ नि उसलाई। यो देशको लागि म जन्मेको, केही न केही चाहिँ यो देशको लागि मैले केही गर्नु। बेलुका जानुहोस् त, भट्टीमा संसद भेटिन्छन्। लुम्बिनीको त माटो बिग्छ, माटो। तपाईँहरूले भन्नु होला कसरी? ती 50 लाख बुद्ध पर्यटकलाई गौतम बुद्ध जन्मेको माटोको मूर्ति बनाइदिनुहोस्। $5 देखि $500 का बनाइदिनुहोस्। नेकपालाई बहुमत दिएर सरकारमा पठाइयो। अब हाम्रा त दिन राम्रा आउँछन्। जसको लोग्ने मरेको छ त्यसै स्वास्नीले भोट हालेको छ प्रचण्डलाई। जसको बाउ मरेको छ त्यसलाई छोराले भोट हालेको छ। नाम चाहिँ यान्सी रहेछ, तर नेपालीले कान्छी भन्छन्। उनको रतौली चल्छ। राति 12 बजे राष्ट्रपति र प्रधानमन्त्री कहाँ बेडरुममै पुग्छिन्। पुरै धार्मिक क्षेत्रले यो पार्टीलाई समर्थन गरेर, सहयोग गरेर यो पार्टीलाई 1 नम्बरको पार्टी बनाएर म 1 नम्बर देश बनाउँछु। कसैले भन्यो? प्रचण्ड के भन्छ? म पार्टी 1 नम्बर बनाउँछु। 7 रोपनी पाखो जग्गा 7वटा बाख्रा दिए। अहिले कहाँबाट आयो? के कारखाना छ यिनको? नोट छाप्ने कारखाना छ? प्रधानमन्त्री त टाप टिपे चोर जस्तो छ। जे भेटिन्छ त्यो हात साथ भन्छ नि। केपी राजमार्ग बनौ 200वटा उद्योग बनाएका थिए राजा महेन्द्रले। गधालाई हात्तीको बोझ हाल्यौँ हामीहरूले। तर अख्तियारले कारबाही गर्न नपाउने कानुन ल्याए। मैले के भने राजालाई चाहिँ तिमी कानुन अन्तर्गत ल्याउने, आफू चाहिँ कानुनमाथि बस्ने, यो प्रजातान्त्रिक भएन। मुद्दा हाल्ने सर्वोच्च अदालतले पिउनदेखि प्रधानमन्त्री, ओडादेखि मुख्य सचिव अख्तियारको दायराभित्र हुन्छन् भने पछि त्यो फैसला राखेर अख्तियार दुरुपयोग अनुसन्धान आयोगले, चिरञ्जीवी वाग्ले, खुमबहादुर खड्का, 10-15 जना नेपालका आइजिपी, राजस्वका 20-30 जना कर्मचारी, थुप्रो मान्छेलाई मुद्दा हाले। अहिले ललिता निवास भन्ने तपाईँले खुब सुन्नुभयो। राजाले प्रधानमन्त्री बसुन् भनेर 132 रोपनी जग्गा अधिग्रहण गरेर दिए। जब यो चाहिँ लोकतन्त्र आइसकेपछि माधव नेपाल र बाबुराम भट्टराईले के भने यो जग्गा त मान्छेलाई फिर्ता गरिदिने, नभएका मोहीलाई मोही कायम गरिदिने। हुँदै हुँदै एकजना अर्थमन्त्री थिए खड्गप्रसाद ओलीका, उनका पनि छोरालाई 6 आना जग्गा मिलाइदिए बापत दलाली दस्तुर दिएको रहेछ। अहिले मुद्दा हाल्ने, सर्वोच्च हातमा विचाराधीन छ। तर सम्भावना के छ भने प्रधान न्यायाधीशलाई पनि अब मन्त्रीको भाग लाग्ने भएको कारणले अस्तिको दिन बुधबार थियो यो मुद्दा, हामीहरूले स्थगित माग्यौँ। 2-3 हटाउन पाइन्छ। प्रधान न्यायाधीशले स्थगित गर्नु भएन। हामीहरूले दिनभरि बहस गऱ्यौँ। अब सायद उहाँका मान्छेलाई मन्त्री दियो। अब त्यो रिट खारिज हुन्छ। अब नेपालमा मन्त्री परिषदले गरेको निर्णय यो देश बेचिदिए। 2 नम्बर प्रदेश भारतको भनेर निर्णय गरे। अब मुद्दा लाग्दैन। जम्मै देशको बजेट मिलेर खाए। टुडी खेल जम्मै पार्टीका कार्यकर्तालाई बाँडे। अदालतले के भन्छ भने यो त नीतिगत निर्णय हो, मन्त्री परिषदले गरेको निर्णय हामी हेर्दैनौँ भनेर मुद्दा हेर्दैन। अब म के निष्कर्षमा पुगेँ भने यो देश अब अदालतबाट बच्दैन। अब यो देश बचाउने जिम्मा नेपाली नागरिकको छ। नेपाली नागरिक हनुमान हुन्। त्यो हनुमानको शक्ति जगाउन आयौँ हामी। अब यो देशको भिख माग्न आयौँ। किन यो देश रहेन भने के हुन्छ त हामीहरूलाई? देश नरहेको अफगानिस्तान, अरे सिक्किम, नेपाल जस्तै थियो। त्यहाँ पनि राजा थिए। केही गल्ती कमजोरी भयो होला। नेपालका जस्तै लेन्डु दोर्जे प्रचण्ड जस्तै दिल्लीबाटै आए। त्यहाँ पनि संविधान सभाको आन्दोलन भयो, लोकतन्त्रको आन्दोलन भयो। राजा विदा गरे संविधान सभाले। त्यसपछि अनि के भने
त्यही संविधान सभाले अब यो देश स्वतन्त्र नराख्ने, भारतमा विलय हुने भने एउटाले विरोध गरेन। त्यसमध्ये एउटा रामचन्द्र पौडेल पनि थिए, नेपालमा पनि छन्। रामचन्द्र पौडेल यता तनहुँतिरका, ती रामचन्द्र, सिक्किमका रामचन्द्र पौडेललाई मैले म भन्छु। अनि यहाँ पनि लेन्डुर दोर्जे छन्। अर्को मैले के भने हामीहरूले राजाको कुरो पनि गऱ्यौँ। अफगानिस्तान विकसित देश थियो, बुर्खा लाउनु पर्दैन थियो। त्यहाँका राजालाई हक भएन, विकास भएन भनेर राजा बिदा गरे। राम्रो भयो त। अहिले 2.5 लाख मान्छे तालिबानले मारो। ज्यान जोगाउनका लागि उड्दै गरेको प्लेनको चक्का समाएर भाग्न खोजे, तर ज्यान जोगिएन। हामीहरूलाई आशंका के भयो भने अगुल्टाले हिर्काएको कुकुर बिजुली चम्किँदा तर्सिन्छ। राजा हटाएपछि सिक्किम भन्ने देश गयो। तपाईँले इराक सुन्नुभएको होला, सदाम हुसेनको देश। त्यसमा पनि पहिले राजा थिए, सदाम हुसेनले राजा हटायो, अनि सदाम हुसेनलाई अमेरिकाले हटायो। अहिले कति मान्छे मरेका छन्। हामीहरूलाई आशंका के भयो भने राजा हटेका कारणले देश गयो। जहाँ जहाँ राजा हटे अशान्ति भयो, शान्ति भएको कहीँ पनि छैन। त्यसैले अब के भन्यो भने राजा नहटेका भए अफगानिस्तानमा 2.5 लाख मान्छेको ज्यान जाँदैन थियो। तालिबान 200 किलोमिटर टाढा थियो। विदेशी एजेन्ट कारजाई 2 दिन अगाडि प्लेन चढेर भागो। यहाँका लेन्डुप दोर्जे पनि बाह्रमध्ये दिल्ली सम्झौता गरेर आएका कारणले भाग्छन्। हिजो अफगानिस्तानमा राजा विदा नगरेको भए ज्यान जाँदैन थियो नि। हामीहरूले के भन्यौँ भने पहिले अहिले देश राखौँ। देश रहेन भने अघि उहाँका हाम्रा प्रेम प्रकाश बस्यालजीका 2टा नाति र नातिना थिए यहाँ। ती नाति र नातिनाले भोलि हामीहरूलाई धिक्कार गर्छ। के भन्छ? हाम्रा अगाडिका पुस्ताले बोल्दिएनन्, यिनीहरू त झोले भए, जसको जे झोला पनि बोकेर हिँडे। हामी एकछिनलाई मानौँ काङ्ग्रेस र कम्युनिस्टले भनेको यो देश सिङ्गापुर बनिदिएको भए, सबै नेपाली जनताले रोजगार पाएको भए, शिक्षा र स्वास्थ्य निशुल्क भएको भए, भ्रष्टाचार नियन्त्रण भएको भए, यो तातो घाममा तपाईँ पनि आउनुपर्ने थिएन, म पनि आउनुपर्ने थिएन। म आज काठमाडौँमा बसेर मुद्दा लेख्दै हुन्थेँ। तर भने नयाँ नेपाल बनाए पुरानो बिहार। के भयो भन्नुहोस् त? सिङ्गापुर भयो। सबैले रोजगार पाए, सबैले घर पाए। के भयो भन्नुहोस् त? देखाउनुहोस् त। माओवादीले के सपना बाँडेको थियो? प्रेम प्रकाश दाइका, हाम्रो अझै बस्याल दाइका घरमा त जुन टेबुलमा प्रचण्ड आएर भात खाएको थियो, आज त्यही टेबुलमा म बसेर उहाँको भात खाएँ। त्यही थाल परो होला। उहाँले कति माओवादीका लडाकालाई भात खुवाउनु भयो। अहिले मन्त्री छन् पम्फा भुषाल, त्यही घरमा आएर भात खुवाउनु भयो। तर अहिले प्रेम प्रसाद बस्यालजी, लेखनाथ बस्यालजी माओवादी छोड्नुभयो। अहिले हाम्रो चाहिँ तपाईँ दीपक सुवेडी गुरु काङ्ग्रेसको, उहाँको त ठुलो बुवा काङ्ग्रेस हुनुहुँदो रहेछ। नेपालगञ्जबाट यहाँ ल्याउँदाखेरि काङ्ग्रेस पछि आए। के गरे काङ्ग्रेसले? कति जनतालाई रोजगार दिए? 46 सालमा 7,000 वैदेशिक रोजगारीमा मान्छे जान्थे। अहिले कति छन्? 70 देखि 80 लाख छन्। हामीहरूले यो नेपालका लागि नेपाली पार्टी किन नामाकरण गर्यौँ? यसको त के अर्थ त होला? नेपाली काङ्ग्रेस भन्छ, के भने? एमाले भन्छ, के भने? अर्थ होला नि केही? माओवादी भन्छ, के भने? माओले बनाइदिया देश हो यो देश पृथ्वीनारायण शाहले बनाइयो। हामीहरूले नेपालका लागि के भन्यौँ? नेपाली किन भन्यौँ? हाम्रो गाउँघरमा युवा भए, अलिकति राम्रो पढ्ने, आइएफ चाहिँ 11-12 पढ्ने बित्तिकै ल्याङ्ग्वेजतिर जान्छ। कहाँबाट विदेश जाने सपना त्यही देख्छ। अलिकति पढे लेखेका भएनन्, कतार र दुबई, दक्षिण कोरिया खोलो भन्दाखेरि त यहाँ भोज हुन्छ। पूर्वतिरका राई लिम्बू बेलायतको लाउरे हुन छाती नाप्न जान्छन्। पश्चिमतर्फका क्षेत्री दाजुभाइ भए भने भारतीय लाउरे हुन जान्छन्। नेपाली भारत जोगाउन सक्छ, नेपालीले बेलायत जोगाउन सक्छ।
दक्षिण कोरिया गएर विकास गर्न सक्छ, कतारमा गएर ठुल्ठुला रङ्गशाला बनाउन सक्छ, वर्ल्ड कप खेल्ने। नेपाल किन बनाउन सक्दैन? हाम्रा देशका नेता पनि के हुने? विदेशी हुने। यहाँ आइजिपी हुँदा गृहमन्त्री के भन्छ भारतीय दूतावासलाई? हजुर आइजिपी को नियुक्ति गरौँ? अहिले समाचार आइरहेको छ तपाईँलाई। हाम्रा नेता जम्मै भारतीय राजदूतका एजेन्ट भए। पुष्पकमल दाहाल प्रकट हुँदा 1 महिना भारतीय दूतावासमा बसेका छन्। 46 सालमा प्रति नेपाली 7,000 ऋण थियो, अहिले त्यो ऋण 56,000 छ। 7,000 वैदेशिक ऋण हुँदा विकासका संरचना तपाईँ देख्नुहुन्छ। यो महेन्द्र राजमार्ग, जहिले यो महेन्द्र राजमार्ग वरिपरि बसेर धुरको यति जग्गा भयो भनेर हिसाब गरेका छन्, त्यसको श्रेय कसलाई जान्छ? राजा महेन्द्रलाई जान्छ। यस्तो एउटा सडक बनाए, 30 वर्ष पञ्चायतले शासन गरो। यो व्यवस्थाले यी नेताले 32 वर्ष शासन गरे। अहिले हामी आउँदा पुलचोकमा 1.5 घन्टा जाम भयो। एउटा अर्को पुल थपे। यिनीहरूले बनाएका पुल, पप्पूका पुल थाहा छ नि तपाईँलाई? हेर्नुहोस् त, महेन्द्रले बनाएको 21 साल महेन्द्र राजमार्ग। एउटा यस्तो चाहिँ प्रचण्ड राजमार्ग बनो, यस्तो एउटा शेरबहादुर राजमार्ग बनो, यस्तो एउटा केपी राजमार्ग बनो। 200 उद्योग बनाएका थिए राजा महेन्द्रले। नेपालीले कागज लेखुन् पढुन्, भेरिकोटी कागज कारखाना खोले। त्यो यी नेताले कौडीका भाउमा बेचे। मैले मुद्दा हाल्ने जित्न सकिनँ। हाम्रो शासन आयो भने पहिली हिसाब किताब गर्छौँ। भेरिकोटी कागज कारखानाको 200 उद्योग बेचे। एउटा उद्योग खोले, एउटा हस्पिटल खुलो, एउटा कलेज खुलो। कोरोना कालमा त हस्पिटल छ नि। हामी के भन्न आयौँ भने यी त बुवासा रहेछन्, बुवासा। तपाईँलाई कतिको अनुभव छ? मलाई चाहिँ अनुभव छ। जङ्गलमा गाईबस्तु चराउन जाँदा बुवासो भन्ने जनावर एउटा डडल्लामा चढ्छ, अनि कन्याइदिन्छ। त्यसको डडल्लामा जिमुरो परेको हुनसक्छन्, अनि आनन्द मान्छ त्यो जनावरले। पुछार उठाइदिन्छ, अनि त्यहाँबाट हात हालेर जब चाहिँ तपाईँको आन्द्रा भुँडी निकाल्छ, त्यही थाहा पाउँछ यो मलाई कन्याइदिन आएको होइन रहेछ, यो मेरो मित्र होइन रहेछ। कनाएको बाहना मात्रै गरे रहेछ। हामीहरूलाई पनि लोकतन्त्रका कनाइए, प्रजातन्त्रका कुरा कनाइए, धनी गरिबका कुरा कनाइए, स्विजरल्यान्ड र सिङ्गापुर बनाउने कुरा कनाइए। भयो एउटा काम। बाबुराम भट्टराई पुष्पकमल दाहालको हकमा के भन्नु? महेन्द्रनगरमा पुष्पकमल दाहालले क्यान्टनमेन्टमा 34 अरब भ्रष्टाचार गरे, एनसेलमा 72 अरब भ्रष्टाचार गरे। भूपू प्रधानमन्त्री बाबुरामले लागेको अभियोग कारबाही हुँदैन। ललिता निवासमा त्यो टिप्पणी उठाएर पठाउने कर्मचारी मुद्दा बोकेका छन्, निर्णयकर्तालाई मुद्दा छैन। गाउँघरको भाषा भन्नुहुन्छ भने खुकुरीले मान्छे काटो भने मान्छे काट्नेलाई मुद्दा छैन। अहिलेको न्याय प्रणाली कस्तो रहेछ? त्यो खुकुरी कुन आरनमा बनो, आरनवालालाई मुद्दा छ। भोलि भन्नुहोस् तपाईँ हाम्रा घरमा पसेर कसैले खुकुरीले काटो भने खुकुरीलाई काट्नलाई मुद्दा लाग्दैन। अब खुकुरी बनाउनेलाई मुद्दा लाग्छ। त्यसैले हामीहरूले के भन्यौँ भने यो प्रणाली असफल भयो। हेर्नुहोस् त, 12-13 प्रधानमन्त्री भए, हरेक 6 महिनामा प्रधानमन्त्री परिवर्तन हुन्छ। प्रधानमन्त्री त टापटिपे चोर जस्तो छ, जे भेटिन्छ त्यो हात सुसाद भन्छ नि। हाम्रो काठमाडौँतिर चाहिँ दसैँमा घर जाने बेलामा र खेती जाने बेलामा टापटिपे चोरले गन्जी भेटे गन्जी नै झोलामा हाल्छन्, जुत्ता भेटे जुत्तै झोला हाल्छन्। अहिले आ प्रधानमन्त्री के भए? टापटिपे चोर जस्ता भए। आफ्ना मान्छेलाई हालो, 2/3 भएपछि स्वर्ग हुन्छ भने होइन? कति भाषण गरे सुन्नुभयो होला नि तपाईँले। खुब कामरेडहरू आए, राति राति भात पनि खाए होलान्। उहाँ बस्याल दाईको घरमा त कति खाछन् कति खाछन् अघि भन्दै हुनुहुन्थ्यो भाउजूले। मैले त माओवादीलाई कतै भात खुवाएँ कतै भात खुवाएँ। तपाईँहरूले पनि खुवाउनु भयो, भयो के त भन्नुहोस् त? सकारात्मक एउटा भयो, भएन? अब त हामीले के गर्छौँ त? हामी पहिलो के भन्छौँ भने साधन बिग्रो भने, तपाईँको मोटरसाइकल बिग्रो भने पहिले मिस्त्रीकामा लानुपर्छ।
अब बिग्रे यो देश रूपी मोटरसाइकल बिग्रो, हामी मिस्त्रीको काम गर्छौँ। कसरी मिस्त्रीको काम गर्छौँ? मोटरसाइकल बिग्रेको लगेर कपाल काट्ने कहाँ लगेर हुँदैन। हामी नेपाली जनता भोट कसलाई हाल्छौँ? 17,000 मार्नेलाई। बाँदर मुडेमा बस पड्काए, त्यही बस पड्काउने ठाउँमा जसको लोग्ने मरेको छ त्यसै स्वास्नीले भोट हालेको छ प्रचण्डलाई। जसको बाउ मरेको छ त्यसलाई छोराले भोट हालेको छ। अनि हामी प्रजातन्त्रवादी कसलाई भन्छौँ? विराटनगरबाट प्लेनबाट काठमाडौँ आउँदै गरेको पैसा पूर्णियामा लगेर लुट्नेलाई, हाइज्याकरलाई हामी प्रजातन्त्रवादी भन्यौँ। आयो सुतेका ठाउँमा मान्छे काट्नेलाई हामीहरूले राष्ट्रवादी भन्यौँ। तपाईँहरू त गाउँघरका मान्छे, काहीँ देखेको छ तपाईँले कोदो रोपेर धान फल्या? कोदो रोपेर धान फल्छ भने ठिक, जसले हत्या हिंसा गरौ, मान्छे मारो, जसले देशको सम्पत्ति हाइज्याक गरेर लगो, त्यसबाट विकास हुन्छ? विकास हुँदैन। हामीहरूले के भन्यौँ भने यो प्रणालीमा समस्या छ, प्रणाली फेरौँ। किन बारम्बार नेपालमा प्रधानमन्त्री फेरिन्छ? प्रधानमन्त्री फेर्ने कारण छ। नेपालमा पार्टी कि भारतमुखी छन् कि चीनमुखी छन्? भारतमुखी सरकार आउने बित्तिकै चीनले के भन्छ? ल काठमाडौँमा दिल्ली आइपुग्यो, अब मेरो तिब्बतलाई खतरा छ, फेरि खुट्टा तान्छ, सरकार ढाल्छ, फेरि चीनवाला आउँछ। भारत के भन्छ? पेकिङ काठमाडौँ आइपुग्यो, अब मेरो दिल्लीलाई खतरा छ, खुट्टा तान, फेरि झार्छ। जसको परिणाम हामी भोग्दैछौँ। यसको रोक्ने उपाय के हो त? प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री, देशभरका मान्छेले भोट हालौँ। अहिले डडेलधुरामा घुसखुवा र शेरबहादुर देउपाले भोट किनेर चुनाव जितेका मान्छे हामीले भोट हाले शेरबहादुरलाई। जसले भोट हालेको छैन त्यसको शासन हामी किन मान्ने? कसलाई भोट हाल्यौँ हामीहरूले? हामीहरूले के भन्यौँ भने देशभरिको मान्छेले प्रधानमन्त्री छान्नुपर्छ। प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री 5 वर्ष शासन चलाउँछ त्यसले। संसारमा विकास भएका देश हेर्नुहोस् त, एउटा मान्छेले 10-8 वर्ष शासन गर्न पायो भने मात्रै विकास हुन्छ। त्यसैले यो बारम्बार सरकार परिवर्तनको एउटै रोग के हो भने प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री, गार्जेनको रूपमा, मेयरको रूपमा, रेफ्रीको रूपमा राजा राखौँ। के गल्ती गरे राजाले? भ्रष्टाचार गरे रहेछ, सिक्किम बनाएको रहेछ, 19 जना मान्छे मार्दा गद्दी छोडेर हिँडे। ल नेपाली जनतालाई शान्ति हुन्छ भने मलाई गद्दीमा भन्नु छैन। 17,000 मार्ने मान्छेलाई चाहिँ हामी महान नेता बनाएर हाम्रो प्रेम दाईले भात खुवाउने, उहाँको नामै लेखनाथ दाईले भात खुवाउनुहुन्छ, खुवाउनु भयो। त्यसैले हामीहरूले के भन्नु? राजाले के गल्ती गरे? हिजो अफगानिस्तानको राष्ट्रपति गल्ती गरेको थियो नि, 200 किलोमिटर पर तालब्यान हुँदा उडेर भाग्यो नि। किन भागेन नेपालका राजा? दाजुलाई मारेको थियो भन्दै थिए, ल काङ्ग्रेस र कम्युनिस्ट आएर मलाई पाता फर्काउने भए भागिहाल्थ्यो नि हेलिकप्टर लिएर। किन भागेनन्? अपराध गरेका थियो नि त। म यो नेपाल ट्रस्टको कार्यालयमा गएँ, नेपालका राजाको विदेशमा कति सम्पत्ति रहेछ पत्ता लगायो भन्दा उसले के भन्यो भने $1 भेटिन, $1। अनि के भनौँ, सचिव स्तरको कर्मचारी थियो। यी नेताभन्दा त राजा धेरै राष्ट्रवादी रहेछ। गौतम बुद्ध यहाँ लुम्बिनीमा नेपालमा 2टा मान्छे गद्दी त्यागेर गौतम बुद्ध भए। राजा ज्ञानेन्द्रले गद्दी त्यागेर जनता बचाएर देश बचाए। हिजो सेना प्रयोग गरिदिया भए 50,000 मान्छे मर्थे। राजा दाजु मारेर सत्तामा लिएको थियो भने त सत्ताप्रतिको आसक्ति हुन्छ नि उसलाई। 50,000 मान्छे मारिदिन्थे, सेना थिए, प्रहरी थिए। के भने म जनता मारेर सत्तामा बस्नु छैन। होलरीमा माओवादी जम्मै घेरिसकेका थियो सेनाले। के भने माओवादी पनि यो राजनीतिक समस्या मारेर समाधान हुँदैन, नमार। जसले ज्यान बचायो एउटै ज्यान बनाउँथ्यो, त्यही मान्छेको गद्दी हटाए। ल सिङ्गापुर भएको भए, स्विजरल्यान्ड भएको भए, सबले रोजगार पाएको भए नेपालमा राजा चाहिँदैन। राष्ट्रियता दह्रो भएको भए यहाँ हेर्नुहोस्, भारतवाला पार्टी आएर सरकार आयो, भारतीय राजदूतको रतौली चल्छ।
चीन खालको पार्टीको सरकार आयो, चीनको रतौरी चल्छ। एकजना कान्छी रहेछन्, नाम चाहिँ यान्सी रहेछ, तर नेपालीले कान्छी भन्छन्। उनको रतौली चल्छ। राति 12 बजे राष्ट्रपति र प्रधानमन्त्री कहाँ बेडरुममै पुग्छिन्। यही हो नेपालीले खोजेको। अर्को के भन्यौँ भने हामीहरूले यो साधन ठुलो भयो, गधालाई हात्तीको बोझ हाल्यौँ हामीहरूले। गधाले थोरै बोक्छ, हात्तीले धेरै बोक्छ। हात्तीको बोझ गधालाई हालिदिउँ भने बस्छ। 3 करोड जनसङ्ख्यालाई 886 संसद किन चाहिए? तर्क छ? बेलुका जानुहोस् त, भट्टीमा संसद भेटिन्छन्। किन चाहियो? सिङ्गापुर भयो, तपाईँलाई उत्तर प्रदेश लान्छु, योगी आदित्यनाथ मुख्यमन्त्री छन्। त्यहाँ 23 करोड जनसङ्ख्या छ। कति छन् संसद? केन्द्रमा 80 जना पठाउँछ, त्यहाँ 450 530 छन्। कतिजना मन्त्री छन् उत्तर प्रदेशमा? 23 करोड जनसङ्ख्यामा 45 जना मन्त्री छन्। हाम्रो 23 करोड जनसङ्ख्यामा 144 मन्त्री। किन चाहियो? तपाईँ हामीहरूले कमाएर ट्याक्स तिरेको, तपाईँ एउटा चाउचाउ खानुहुन्छ, मोबाइल गर्नुहुन्छ, कपडा लगाएको छ, हरेकको ट्याक्स तिरेको छ हामीहरूले। 83% पैसा सेता हातेले खान्छन्। हामीहरूले नेपालका लागि नेपाली पार्टीले के भन्यौँ भने हामी यसलाई घटाउँछौँ 100 देखि 120 संसद, त्योभन्दा बढी चाहिएन। त्यसो गर्दा 886 मा 120 घटाइदिनुहोस् त, 766। 766 को तलब भत्ता सुविधाले हामी स्वास्थ्य निःशुल्क गर्छौँ। स्वास्थ्य पैसा हामीसितै छ, तर सेता हात्तीले खाए। 144 मन्त्रीका ठाउँमा हामी 11 जना मन्त्री राख्छौँ। 133 एउटा मन्त्री बाबत 10 जना मान्छे भर्ती हुन्छन्, सल्लाहकार लगायत। 133 दशम कति भयो? 1300 मान्छेको तलब भत्ता हामी स्वास्थ्य निःशुल्क बनाउँछौँ। कहाँ छ पैसा? त्यहीँ छ नि। पैसा 2 किसिमले कमिन्छ। एउटा खर्च कम गर्नुहोस्, एउटा आर्जन गर्नुहोस्। खर्च कम गर्नुभयो भने पैसा बचत भयो नि, कमाइयो नि। त्यो पैसा शिक्षा र स्वास्थ्यमा निःशुल्क बनाउँछ त। झलनाथ खनाललाई 81 लाखको चाहिँ तपाईँको किडनी फेर्नुपर्ने, 46 सालदेखि मन्त्री छ। उसका 2टा छोरा इन्जिनियर छन्। त्यो 2टा छोरा भैरवा एयरपोर्ट र पोखरा एयरपोर्टका ठेकेदार छन्। तिनको किडनी बिग्रिँदा अहिले संसद सदस्य छन्। तपाईँ हामीहरूले तिर्नुपर्ने ट्याक्स। झलनाथ खनालको नामको 72 करोड अरब करोडको साप कहाँ छ? खोज्नु नपर्ने तपाईँ हामीलाई? के हामी मरेका लास भइसक्यौँ? मरेका लासले त जति घोचे पनि हुन्छ नि। ऐया पनि भन्दैन, आथो पनि भन्दैन। हामी कोही काङ्ग्रेसका झोले छौँ, कोही कम्युनिस्टका झोले छौँ। प्रश्न गऱ्यौँ। 51 सालमा खड्ग ओली र अहिलेका शेरबहादुर देउपाले महाकाली पास गर्दा के भने? महाकाली पास गरेपछि नेपालमा पश्चिमबाट सूर्य उदय हुन्छ। अब दुःखका दिन गए। 1 खरब कति अरब 21 अरब पैसा आउँछ। हामीहरूले सोध्यौँ एक शब्द, सूर्य छापलाई भोट हाल्दा। हामीहरूले सोध्यौँ रुख छापलाई भोट हाल्दा। हामी मूर्ख नभएको मूर्ख हो त। तपाईँ हामी बिरामी हुनुभयो, बिरामी हो। राम्रो डाक्टर कहाँ गयो भने बाँचिन्छ, नक्कली कहाँ गयो भने मरिन्छ। डाक्टर त तपाईँले छनौट गर्ने हो। मेरो बाउ पनि काङ्ग्रेस, म पनि काङ्ग्रेस। काङ्ग्रेस बाहेक त अरूतिर हातै चल्दैन भन्नु हो भने के हुन्छ? देख्नु पनि, भोग्नु पनि। कम्युनिस्टको पनि त्यही छ। म त सूर्य छाप। के दियो सूर्य छापले? प्लेन किन्दा 4 अरब 35 करोड 15 जना संसद सदस्यले प्रतिवेदन दियो। खोइ कारबाही भएको? नेपालमा यसरी व्याप्त भयो। हामीहरूले के भन्यौँ भने यो संरचना फेर्यौँ। 886 संसदमा 120 राखौँ, 144 मन्त्रीमा 11 जना राखौँ। अहिले 8 वटा राष्ट्रपति छन्। तपाईँलाई थाहा छ नि, विराटनगरमा पनि एउटा राष्ट्रपति बस्छ। 8 वटा प्रधानमन्त्री छन्। हेटौडामा एउटा महिला प्रधानमन्त्री छन्। अब जाहिर खुसी किन 8 अरे? अब 2-4 दिनमा खुसिन्छ। 8 वटा सभामुख छन्, 8 वटा उपसभामुख, अर्थात् 8 वटा सरकार छन्। किन चाहियो? महेन्द्रनगरदेखि झापा, इलामदेखि ल्याएर डडेलधुरा बेलुका बस चढ्नुहोस्, बिहान काठमाडौँ पुगिन्छ। 23 करोड जनसङ्ख्या भएको युपी एउटै प्रान्त छ।
3 करोड जनसङ्ख्या भएका मान्छेलाई देशलाई किन भाग गर्नु पर्यो? भाग शान्ति कुनै पार्टी सुन्नुभयो म 1 नम्बर देश बनाउँछु कसैले भनौ? प्रचण्ड के भन्छ? म पार्टी 1 नम्बर बनाउँछु। खड्गवली के भन्छन्? म 1 नम्बर बनाउँछु। शेरबहादुर के भन्छन्? म 1 नम्बर बनाउँछु। देश 1 नम्बर कसले बनाउने? कोही भन्ने सुन्नुभयो देश 1 नम्बर बनाउने? हामी बनाउँछौँ। कसरी बनाउने? गरिब छन् नेपाल, हामी छ देश स्रोत। हामीहरूले के भन्यौँ? पञ्चायत कालदेखि अहिलेसम्म राजनीतिको सम्पत्ति छानबिन गरौँ, उच्चाउदाका मान्छेको पनि सम्पत्ति छानबिन गरौँ। कति निस्किन्छ पैसा? 10-12 वर्षको बजेट निकाल्छौँ हामी। पुष्प मवल दाहाल र शेरबहादुरबाट 1-1 वर्षको बजेट निस्किन्छ। मलाई थाहा छ शेरबहादुरको डडेलधुरामा 7 रोपनी पाखो जग्गाएर 7वटा बाख्रा दिए। अहिले कहाँबाट आयो? के कारखाना छ यिनको? नोट छाप्ने कारखाना छ? कसले पठाइदियो त पैसा? अहिले बुढारीगण्ठ 12-13 रोपनीको दरबार छ हवेली, कहाँबाट आयो? कतिवटा उद्योग छन्, कति ट्याक्स तिरेका छन्, हिसाब खोज्नु नपर्ने हामीहरूले? काङ्ग्रेस हुने बित्तिकै ब्लाइन्ड 3 तासे खेल्छौँ नि हामी। ब्लाइन्ड चल्ने तपाईँहरू, तास हेर्नु नपर्ने। अहिले त अब त्यो दसैँ तिहार तपाईँ तास खेल्नुहुन्छ होला, 3 तासे। त्यसरी पट्टी नलाउँ, नकाब खोदौँ। नकाब खोलेपछि मात्रै देब्रे दाहिने जम्मैतिर देखिन्छ। तर नेताले हरेक कार्यकर्तालाई नकाब लाए। घोडालाई किन नकाब लाइन्छ? देब्रे दाहिने नहेर अगाडि मात्रै कुदोस्। झोला पकाइदिएको छ, 1-1वटा झोला, रुख चिन्हका झोला, सूर्य चिन्हका झोला, हँसिया हतौडाका झोला। के गरे? प्रश्न छैन हामीसित? विकास गरे, स्वर्ग बनाए। त्यसैले हामीहरूले के भन्यौँ भने अब जनता उठ्नु पर्यो। जनता विवेक हामीसित छ भने। एउटा मलाई कथा सुनेको थिएँ एउटा डाक्टरको, एकजना कम्युनिस्ट पार्टीमा लागेको मान्छे डाक्टर कहाँ गएछ अरे, दिमाग खोलेर औषधि गर्नुपर्ने रहेछ रोग, गिदी निकालेर बाहिर राखेछ। अनि त्यहाँ भएको खराबी हटाइदियो, अनि टाउको सिउने बेला दिमाग चाहिँ छुटेछ। अलिकति पर पुगेपछि बोलाएको थियो डाक्टर, ए गल्ती भएछ आउनुहोस्, तपाईँको गिदी त मैले हाल्नै बिर्सेछु। अनि त्यसले के भनेछ थाहा छ? म कम्युनिस्ट भइसकेँ, मलाई गिदी चाहिँदैन। मैले त नेताले जे भन्नु त्यही प्रयोग गर्ने हो। के हामीहरूले जम्मै यसो गरिसक्यौँ? के काङ्ग्रेसले, शेरबहादुरले र प्रचण्ड र चाहिँ खड्गवलीले जम्मै हाम्रा गिदी निकालिसके? त्यो गिदीको प्रयोग गरौँ न हामी, निस्किन्छ नि त रिजल्ट। काङ्ग्रेसका नेतालाई सोधौँ तिम्रो काङ्ग्रेसले के गरो? कम्युनिस्टका नेतालाई सोधौँ तिम्रो नेताले के गरो? एमालेका नेतालाई सोधौँ तिम्राले के गरो? हुँदै हुँदै कमल थापालाई पनि सोधौँ। फेरि म पूर्वाग्रह गरी भएर भनेको होइन मैले। अघि मैले भने यो देशलाई तिमीहरूले भने बमोजिम गरिदिएको भए म तिम्रो जुत्ता मोल्छु, जुत्ता गरिदेऊ। अझ मौका छ, म तिम्रो फोटो राख्छु। तर झुक्क्याउन त पाइएन नि। देख्नुभयो संसद, देख्नुभयो सरकार 88 दिनमा आयो। हेर्नुहोस् अदालत, न्यायाधीश भाग शान्ति खोज्छ, पाकिरह्यो, देश चलो, चलेन। दुःख त तपाईँ हामीहरूले पाउँछौँ। भोलि यो देशमा विदेशी आए, सेना आए, अनि डरलामा लात हान्दा थाहा हुन्छ हामीहरूलाई। ए फलानाले त भन्दै थियो। अलिकति समस्या के रहेछ भने हामी नेपालीको पहाडी देश, हामी लामो समय भारी बोक्यौँ, तालुमा नाम्लो लाएर बोक्यौँ, हाम्रा पुर्खाले बोके। हाम्रो दिमाग अलिकति पछाडि सरेको छ अरे। हामी बिग्रेपछि मात्रै थाहा पाउँछौँ, अगाडि थाहा पाउँदैनौँ न। अब हामी के भन्न आएको भने अलिकति अगाडि थाहा पाइदिनुहोस्। के गरेपछि दैलो देख्ने भन्छ नि, त्यही अवस्था भयो हाम्रो। नकाब लाएर हिँडेका छौँ। हो राम्रो र राम्रो भनौँ, नराम्रो मेरो भनाइ पनि आरोप लाउने होइन। म यिनीहरूले राम्रो गऱ्यो, तातो घाममा मलाई के टाउको देखाएको थियो जीवनको उत्तरार्धमा। 1 घन्टा मैले खर्च गरेँ भने राम्रो पैसा कमाउँछु। तर यो देश रहेन, यो पैसा रहन्छ। यो देश नगराएपछि तपाईँ हामीले कमाएको ब्याङ्कमा राखेका पैसा एकै दिन खरानी हुन्छन्। त्यो नोट कहीँ भारतले सार्दैन। भारतका यो नोटबन्दीमा भारू पनि खरानी भए, चलेन। त्यसैले हामी के भन्छ, देश बचाउँ न पहिले। कसैले योजना बनाएको छैन, म त्यसको पछाडि लाग्न तयार छु। कमल थापा राजा र धर्म लिएर संहिताको विरोध गरेर हिँडे,
अनि सबभन्दा बढी गणतन्त्रको संविधानमा सही गरेर उत्कृष्ट संविधान भनेर संयुक्त राष्ट्रसङ्घमा भाषण गर्न गए। गजबका मान्छेहरू छन् तिनको पनि अनुसन्धान गर्नुपर्ने। राजा आउँदा राजाको पनि लपक्कै, प्रचण्ड आउँदा प्रचण्ड पनि मित्र, शेरबहादुर आउँदा शेरबहादुर पनि मित्र, केपी शर्मा ओली आउँदा त चुनावको भोटै मागेर हिँडे। आलु पार्टी रहेछन्, जेमा पनि मिल्ने, मासुमा हाले पनि हुने, सागमा हाले पनि हुने। गजब यो थेपारा जस्ता, जुन रुखमा गयो त्यही रुखको रङ बदल्ने। त्यसैले हामी के भन्यौँ भने केही त सोचौँ, केही त विकल्प निकालौँ, आएका छौँ। तर समस्या कस्तो हुन्छ भने कहिलेकाहीँ हामी हिँड्दाखेरि अर्को अहिले एकछिनपछि तपाईँलाई भन्छ, काङ्ग्रेस र कम्युनिस्टको कोही झोले आउँछ, होइन जो आए पनि खानै चिरेको भनिदिन्छ। हो, समाजमा चोर पनि हुन्छ, फटा पनि हुन्छ, ज्यानमारा पनि हुन्छ। तर जम्मै चोरले चोर मात्रै देख्छ, सज्जन एउटा पनि देख्दैन। तर समाजमा सज्जन पनि त छन् नि, इमान्दार मान्छे पनि त छन् नि। तर जम्मैलाई चोर देख्नुभयो भने इमान्दार मान्छेलाई त अन्याय पर्दैन हो। यिनीहरूको तर्क गराइ ठ्याक्कै थियो। अब भरे बेलुका तपाईँलाई भनिहाल्छन् यस्तै हो त राजाको एजेन्ट को भयो। हिजो कसका एजेन्ट रहेछन् खुलिहाल्यो नि त। अहिले प्रयोगशाला नामको किताबबाट खुलो, अहिले भारतीय राजदूतको रञ्जित रेले लेखेका किताबबाट खुलो, भारतीय गुप्तचरका किताबबाटै खुलो। तपाईँहरू पढ्नुहुन्छ नि, पढेको छ नि, थाहा छ नि। थाहा छ भने मथिङ्गल गर्नु पर्यो। मोही बनाउँदा घिउ निकाल्दा पनि त्यो मदानीले घोट्नुपर्छ, अनि मात्रै घिउ निस्किन्छ। अब हाम्रो के दिमागै सिद्ध्याइसके त छैन। त्यसैले हामी के मात्रै भन्न आएको भने हामी तपाईँलाई जगाउन आएका, पैसा कमाउन आएका होइन। मैले त सार्वजनिक घोषणा गरेको छु, नेपाली जनताले विश्वास गरे भने तलब भत्ता पनि लिन्न, गाडी दिइहाल्छ, बस्न घर दिइहाल्छ, अझ प्रधानमन्त्री र मन्त्रीलाई त खान पनि दिन्छ सरकार। तपाईँ हामीलाई तिरेका करबाट त्यो बाँकी के छ? पैसा कमाउन आएका होइन, हामी त्यस जोगाउने। गरी त कसैले दिनु पऱ्यो नि। र यसको फरक के त? हामी पुरा प्रजातान्त्रिक छौँ। फेरि योभन्दा उन्नत लोकतन्त्र, राजाको हैसियत के संवैधानिक, संसदको निर्णय मान्ने, संसदले जे काम गरेर दिन्छ, जति खान दिन्छ त्यति खाएर बस्ने। पञ्चायतको जस्तो राजा अब सम्भव छैन। अब महाभारत र रामायण जस्तो राजा पनि सम्भव छैन। अब आधुनिक राजा, जनताको अपेक्षा बमोजिमको राजा र जुन देशमा राजाले अधिकार प्रयोग गरे सत्ता गुमो, जुन देशमा राजा सम्मानित भएर बसे, बेलायत राजा विदा गरेका थियो, मारेका थिए, टाउको काटेर फुटबल खेलेका थिए, 10 वर्ष यस्तै रतौली भयो। त्यसका सन्तानलाई खोजेर ल्याएर राखे। अहिले राजा भएका देश हेर्नुहोस्, विकसित देश छन्, प्रजातान्त्रिक छ। नर्वे, स्विडेन, डेनमार्क, बेलायत, जापान विकसित देश छन् त। तर शर्त के हो भने राजाले जनताको निर्णय मान्नुपर्छ, जनताको संरक्षक भएर बस्नुपर्छ, जनतासित साथ मिलाएर बस्नुपर्छ। हिजोका जस्ता देख्नुभयो नि तपाईँ, माडवारी जति जम्मै। विनोद चौधरी हिजो राजा र राजनीका पालामा सामाजिक सेवा समन्वय परिषदका सदस्य विनोद चौधरी अहिले कसका छन्? माडवारी अहिले जम्मै कहाँ छन्? अहिलेका स्वास्थ्य मन्त्री अहिले प्रधानमन्त्री क्वार्टरमा गएछन्, ती मरिजमानका मान्छे। अहिले कसका मान्छे भएछन्? अहिले शेरबहादुरका मान्छे। स्वास्थ्य मन्त्रीबाट अहिले कहाँ पठाए? प्रधानमन्त्री क्वार्टरमा पठाए। अहिलेको ज्ञानेन्द्र बहादुर कार्की अहिले सञ्चार मन्त्री आयो। अब विद्युत उछानी दूरसञ्चार यो निजीकरणका नामबाट घोटाला हुँदैछ, ठुलो पैसा भ्रष्टाचार हुँदैछ। अब अलिकति तपाईँहरूलाई खुब चर्चा नेपाली राजनीतिमा भएको एमसिसी भन्छु म। के हो एमसिसी? एमसिसी भनेको के हो भने दुईटा काम गर्छ एमसिसीले। एउटा नेपालको सडक बनाइदिन्छ अरे, अर्को नेपालको बिजुली तार बनाइदिन्छ अरे, तारको लट्ठा गाडिदिन्छ अरे। लट्ठा गाड्ने विशेषज्ञता हासिल गरेको अड्डा हाम्रो विद्युत प्राधिकरण छ। त्यो विद्युत प्राधिकरणले 1 किलोमिटर बिजुलीको तार प्रसारण गाड्दा 5 करोडमा गाड्छ। यसले एमसिसीले 20 करोड लिन्छ। 15 करोड यी नेताले खान्छन्।
विद्युत प्राधिकरणबाट त्यो ट्रान्समिसन लाइन बनाउन दिँदा के आपत्ति थियो? त्यो के हो भने हिजो अमेरिकनले सोभियत रुस अमेरिकासँग प्रतिस्पर्धा गर्दै थियो। सोभियत रुसलाई 15 टुक्रा गरिदियो। अब अमेरिकासँग प्रतिस्पर्धा चीनले गर्दैछ। अमेरिकालाई आछु आछु गर्दैछ। कहिलेकाहीँ गाउँघरमा पनि दादाहरूको झगडा हुन्छ, टोलटोलका दादा हुन्छन्। अहिले अमेरिका के भन्दैछ भने अब तिमीलाई टुक्रा गर्छु म, तिम्रो तिब्बत टुक्राइदिन्छु। छिर्के लाउने भन्छ नि, कुदेका बेलामा कसैलाई छिर्के लगाइदिन्छ। छिर्के लगाएपछि लड्छ अनि आफू जित्छ नि। छिर्के लाउन खोज्दैछ। लाउ तिमी छिर्के, हामीलाई केही आपत होइन। तर नेपालको भूमि भार लाउन पाउँदैन। हामी दुईटै असंलग्न देशका मान्छे। हाम्रो भूमिबाट चीनलाई पनि प्रतिकूल असर पर्नु हुँदैन, भारतलाई पनि पर्नु हुँदैन। एमसिसी ल्याएर अमेरिकनको डेरा डन्डा राखेर इराक सदाम हुसेनले जैविक हतियार बनायो भनेर बम हानो, ध्वस्त पारो देश। हतियार त फेला परेन। र हामी गाउँघरमा तपाईँलाई थाहा छ, सिङ भगाएको अगाडि नबस्नु, घोडाको पछाडि नबस्नु भन्छ, हिर्काइदिन्छ। अहिले अमेरिका सिङ भएको छेउमा राख्नुभयो भने जुनसुकै बेर जे पनि गरिदिन सक्छ। त्यसैले हामी के भन्यौँ भने यो हाम्रो आवश्यकता होइन। अर्को यिनीहरू के भन्छन् भने 55 अरबले पैसा एकदम विकास हुन्छ। 34 अरब त पुष्पकमल दाहालले क्यान्टनमेन्टमा खाएको छ। तपाईँले अब खोलापारी भोट हाले मान्छे, नातागोताले भोट हाले होलान्। बाबुरामको भनाइअनुसार 72 अरब एनसेलमा खाए। बाबुरामको अनुसार बुढी गण्डकीमा 3टा नेताले 3 अरब खाए। पैसा हामीसितै छ। र संसारमा विदेशीले दिएको पैसाले विकास भएको उदाहरण कहीँ छ? मेलम्ची विदेशीले दियो नि, हेर्नुहोस् त मेलम्चीको हालत कहाँ पुग्यो। यो देशका जनताका पाखुराले हो विकास गर्ने। विदेशी पैसाले त भ्रष्ट बनाइदिन्छ, परतन्त्र बनाइदिन्छ। अहिले एनजिओले नेपालमा परतन्त्र बनाए। बुद्धिजीवीहरूलाई सब कम्युनिस्ट भने त एनजिओकै अखाडा रहेछन्। सब विदेशीले पैसा दिन्छ, लट्ठ पराएर हिँडेका छन्। हाम्रा दिदीबहिनी पनि हिँडेका छन्। स्कुटी किनिदिन्छ एउटा। अनि जम्मैलाई परतन्त्र भयो। हामी के भन्छौँ भने एमसिसी। जापान कसले पैसा दिएर भनौ? अमेरिका कसले पैसा दिएर भनौ? कोरिया कसले पैसा दिएर भनौ? हामीसित हाम्रै स्रोत छ। हामीहरूले झुक्किएका कम्युनिस्ट अहिले साथ लिएका छौँ। मनवैद्य, पुष्पकमल दाहालले 12 बुँदै गर्नुभन्दा अगाडि भारतलाई थुन्न लाए। सिपी गजुरेल, विप्लव, सिपी मैनाली साथमा थियौँ। हिजो हामीहरूले माइतीघर मण्डलमा एमसिसीको विरोधको कार्यक्रम गऱ्यौँ। उनीहरूको पनि होस गुम्बो बल्ल ठुलो गाँजा खाएको मान्छे हुन्छ नि, गाँजा छोड्दै गएपछि त्यसको होस आउँदै जान्छ। रक्सीको पनि त्यही हुन्छ समस्या। जब रक्सी छोड्छ अनि होस आउँदै जान्छ। अहिले नेपालका जो देशभक्त कम्युनिस्टको होस खुल्दैछ। अब हामी देशभक्त र कम्युनिस्ट राष्ट्रवादी हुन्छ। तर नेपालका कम्युनिस्ट चाहिँ भारतवादी भए, अमेरिकावादी भए। नभए पुष्पकमल दाहाललाई 10 वर्ष भारतले किन पालो? ज्वाइँ जसरी पालेर। नेपालमा के बन्दुकका बोट, उसका मकैका बोटमा बन्दुक फाले? कहाँ छ बन्दुकका कारखाना? कहाँबाट आयो ती बम? कहाँबाट आयो ती बन्दुक? त्यस बापत हामीहरूले 60 लाख नागरिकता बुझायौँ। 60 लाख। अहिले यो संविधानले जन्मको आधारमा नागरिकता दिन्छ। 1950 को सन्धिको सुविधा लिएर यहाँ भारतीय बस्छन्। तपाईँले देख्नुभएको छ। तिब्बतीयन शरणार्थी बस्छन्, पोखरामा बस्छन्। हाम्रो एकान्त गुनामा थिए, यहाँ दमौलीमा पनि छन्। 4 पुस्ता बच्चा जन्माइसके। ती जन्मको आधारमा नागरिकता दिँदा विदेशी नागरिक भएनन्। हामीले त्यही प्रश्न उठायौँ। नेपाल सानो देश छ। भारत, चीन र नेपाल तुलना गर्ने समुद्र र लोटा जस्तो छ। समुद्रको पानी लोटामा हाल्नु हो भने के हुन्छ? लोटाको अस्तित्व समाप्त हुन्छ। पहलमान र बच्चाको पहलमानी खेलाउनु भयो भने के हुन्छ? नागरिकताको हेर्दाखेरि भारत 140 करोड, चीन 138 करोड। जम्मैलाई हामीहरूले नागरिकता दिने, नेपाली चाहिँ कहाँ जाने? किन नागरिकता दिनु पर्यो? पुष्पकमल दाहालकी छोरी
विदेशीकी श्रीमतीलाई नागरिकता दिनलाई, गिरिजाकी छोरी विदेशी जर्मनीकी श्रीमती, हामी आउँ त सब नागरिकता क्यान्सल गर्छौँ। तर मौका त हामीलाई दिनु पऱ्यो नि त जनताले। अहिलेसम्म बाँडेका 19 साल पछाडि जन्मको आधारबाट नागरिकता दिन पाइँदैन। अमेरिकाले लिन नसक्ने खुला नागरिकताको नीति नेपालले लिन सक्छ। तपाईँका घरमा 2 जना पाहुना राख्ने कोठा छ, 2 जना मान्छेलाई मात्रै खान दिन सक्ने हैसियत छ भने 10 जना आयो भने तपाईँले नमस्ते गरेर बिदा गर्नै पर्छ। मसित त 2 जना मान्छे मात्रै म राख्न सक्छु, मसित सुत्न दिने ठाउँ पनि छैन, खान दिने भात पनि चामल पनि छैन, बिदा गर्नुपर्छ। यति साना देशमा संसारका जम्मै मान्छेलाई हामी जन्मको आधारमा नागरिकता, बिहा गरेको आधारमा नागरिकता, अब त अहिले दिदीबहिनीहरूलाई के प्रयोग, ज्वाइँ पनि अब त ल्याउने। तपाईँलाई म जनकपुरको घटना सुनाउँछु। पटनाकी केटी के अरे जनकपुरकी केटी पटनामा बिहे गरौँ भने त्यो पटनाका केटाबाट जन्मेका छोराछोरी नेपाली नागरिक हुन्छन्। अनि पटनाकी केटी जनकपुरका केटाले बिहे गरौँ भने तिनीहरूका छोराछोरी चाहिँ भारतका नागरिक हुँदैनन्। तपाईँ कल्पना गर्नुहोस् त, एउटै घरमा अलि बुढापाकालाई थाहा छ, छोराका छोराछोरी र छोरीका छोराछोरी एउटै घरमा राखेर कल्पना गर्नुहोस् त के हुन्छ। सकिन्छ? चल्छ घर? चल्दैन, बिदा गर्नै पर्छ। अहिले देशको हालत यस्तो अवस्थामा छ। तपाईँहरूलाई सब झुट कुरो गरेका छन्। किन यो गरिँदैछ त भन्दाखेरि सिक्किम बनाउनलाई। अस्ति पुष्पकमल दाहालले अब क्रान्ति गर्छु म, भारतले समायो होला कान, बन्दुकको ज्याला खोइ, त्यत्रो पैसा दिएको पैसा खोइ सिक्किम बनाएको, फेरि भन्दैछ न मेरो क्रान्ति बाँकी नै छ, अब गोद्देऊ, धर्म पनि मास्देऊ, ठोरीमा राखेको रामको मन्दिर पनि भत्काइदेऊ भन्न पाइन्छ। हामी किन भन्यौँ? हिन्दू धर्म किन भन्यौँ? संसारमा एउटा हिन्दू राष्ट्र थियो। तपाईँलाई युनेस्को सुनेको होला, एउटा त संरक्षण गर्छ। बागलुङका होचा मान्छे थिए, झोलामा हालेर लगाएर पुरस्कार दिएर ल्याए। संसारलाई नेपाल हिन्दू राष्ट्र हेर्न दिनुपर्ने थियो, पर्ने थिएन? किन पहिचान सिद्ध्यायो? राज्यको पहिचान सिद्ध्याएर जातीय पहिचान ल्याउने। अहिले के पहिचान? जातीय, गुरुङलाई गुरुङ, मगरलाई मगर, कामीलाई कामी, संवैधानिक मान्यता दियो दलित भनेर। पहिले यो जातीय विभाजन जसले गरेका थियो, अहिले त मान्यता दियो दलितलाई, सदाका लागि त दलित। हिजो कार्मी दमै कोइराला घिमिरे अधिकारी भइसकेका थिए, काठमाडौँका कसाई साई भइसकेका थिए। अब सुविधा दिएर अब त कसाई, अब तेरो पानी चल्दैन। हिजो कोइराला कामी कोइराला भएका थिए, अब होइन कोइराला होइन कामी, सदाका लागि लालमोहर गराइदिए। जातीय विभेद भएन, छुवाछुत अन्त्य भइसकेको थियो नेपालमा। 72 सालको संविधान हो छुवाछुत गराउने। त्यसैले मेरो कति मात्रै निवेदन गरायो भने हामी ठन्डा दिमागले सोचौँ, झोला नबोकौँ। पार्टीमा लाग्नु गलत होइन, काङ्ग्रेसमा लाग्नुभयो मेरो अन्यथा भनाइ होइन, तर तपाईँ प्रजातन्त्रका नाममा काङ्ग्रेसलाई भोट हाल्नुहुन्छ। भोट कहाँ पुग्छ? भ्रष्टाचारीमा पुग्छ। आर्जुलाई र शेरबहादुरले भ्रष्टाचार गर्छन्, तपाईँले हालेको भोटको काम गरौँ। तपाईँ धनी गरिब बराबर, शोषित पीडितलाई जनतालाई न्याय दिन्छ भनेर कम्पनीलाई भोट हाल्नुहुन्छ। भोट कहाँ पुग्यो? भ्रष्टाचारी कहाँ पुग्यो? भ्रष्टाचार गर्छ, धनी गरिब बराबर भएन। धनी गरिबको खाल्डो बढो, धनी धनी भए, गरिब गरिब भए। यो खाडल घटाउनु पर्दैन। त्यसैले हामी के भन्छौँ भने अब हरेक 10 वर्षमा नेपालमा परिवर्तन भएको छ। अब परिवर्तनको सङ्घारमा पुग्यो। हेर्नुहोस् त केही भयो, झिक्दे गाँड भनेको थप्दे गाँड भयो। गलगाँड आए, यही गलगाँड खोजेको हो होइन, उन्नत भविष्य खोजेको हो नि। तर कहिलेकाहीँ ठगले त्यस्तो गर्छ, पैसाको बिटो भनेर यति पैसा दिन्छ, यो पैसा साट्न मैले भ्याइ नै राखेर अलिकति मलाई दिएन भन्छ। अनि दङ्ग पर्छ, यता पनि नोट, तल पनि नोट, माथि पनि नोट, गजब गड्डी भेटे भन्छ। तर माथि एउटा तल एउटा, बिचमा कागज मात्रै हुन्छ। ती ठग र यी राजनीति ठगमा कति फरक भयो र? भनेका सपना पुर्याए एउटा, हामीले सोध्यौँ न। त्यसैले अहिलेलाई
फेरि तपाईँहरूको पनि लामो समय लिएँ। हामी फेरि यो पार्टीमा यो तपाईँहरूले जिल्ला समिति गठन गर्दा कम्युनिस्ट काँग्रेस भयो, अहिले उतै बाहिर गएर खुसखुस खुसखुस खुस गरिसक्थे। फलाला अध्यक्ष हामी गर्दैनौँ, तपाईँहरू आफै छान्नुहोस्। हामी एउटा पनि हस्तक्षेप गर्दैनौँ। भोलि यहाँ को चुनाव लड्ने त्यो पनि आफै जान्नुहोस्, आफै बस्नुहोस्। अरू पार्टीको नीति के छ? 3टा सदस्य ल्याऊ, सिफारिस गर। जिल्ला सभापतिलाई पनि त्यही छ। अनि यहाँबाट झोलाभरि पैसा बोकेर गयो। अनि जसले बढी तिन्छ त्यसैलाई स्वीकृत भनौँ। हामी गर्दैनौँ। यहाँ स्थानीय निकाय को उठ्नुपर्छ आफै निर्णय गर्नुहोस्, हामी चिठी मात्रै दिन्छौँ। अहिले कोस हुने तपाईँ आफै तय गर्नुहोस्। यो सङ्घीयता के भन्छ त? कन्ट्रोल केन्द्रमा छ, को मन्त्री हुने को नहुने, कसलाई हटाउने कसलाई नहटाउने, प्रदेशमा को राख्ने, पार्टीको अध्यक्षले केन्द्रले निर्णय गर्छ। अनि जनतालाई बेकुफ बनाउन सङ्घीयता। घर घरमा सिंहदरबार के भएको छ? सिंह मात्रै आछ। सिंहले के गर्छ? खाइदिन्छ, जे भेट्यो त्यही खाइदिन्छ। अब हेर्नुहोस् अहिलेको स्थानीय निकाय भ्रष्टाचार। तिर्न नसक्ने गरी कर लाए। हिजो 50 रुपियाँ एक कट्ठाको भन्सार के अरे यो मालपोत थियो, अहिले कति छ? तपाईँले तिर्नुभयो होला। मर्दा पनि ट्याक्स चाहिँ जन्मिँदा पनि ट्याक्स। सदुपयोग भयो। कत्रा कत्रा गाडी चढ्नु देखायो होला नि तपाईँले। तिनीहरूको रवाफ के छ? दरबार चाहिँ उहीँ रहेछ, सिंह चाहिँ यहाँ आए। के लिएर? डोजर लिएर आए, भ्रष्टाचार गर्न आए। अहिले जम्मै स्थानीय निकायका नेता दलाल छन्, जग्गा दलाल, डोजरवाला। भत्काए, जम्मै देशै भत्काए। बाढी पहिरो हेर्नुहोस् त तपाईँको, सब दलाल डोजरवाला नेता भएर यो परिणाम हो। जहाँबाट बाटो खोल्दे, डोजर चलाइदे, आफ्नो घर घडेरीमा चाहिँ लगिहाल, अनि जनतालाई झुक्याएर घडेरी बेचिहाल। एउटा देख्नुहोस् त सकारात्मक कुरा छ केही भन्नुहोस् मलाई। त फेरि पूर्वाग्रही भइसस्। यस्तो ऋण घटाए, वैदेशिक रोजगारी घटाए, विदेशी तपाईँको चाहिँ व्यापार घाटा घटाए। आत्मनिर्णयको नेपालको अधिकार छ, भारतले सोध्नु पर्दैन भने होइन भने कि विकल्प नखोज्नु नपर्ने हामी। त्यसैले हामी के भन्न आएका हो भने तपाईँहरूको हनुमानको शक्ति छ। तपाईँहरूका हातमा भएको एक भोट देश बेच्ने लाइसेन्स नहोस्, तपाईँहरूको एक भोट भ्रष्टाचार गर्ने लाइसेन्स नहोस्, तपाईँको एक भोट अफगानिस्तान बन्ने लाइसेन्स नहोस्। तपाईँहरूसित त्यति शक्ति छ। त्यो शक्ति जगाउन मात्रै हामी हिँडेका आएका हो। नभए यो उत्तर जीवनको उत्तरार्धमा यो तातो घाममा जाम हुँदा हुँदै बिहान 5 बजे उठेर यस्ता बुढा भएका चाहिँ गुरुजीलाई लिएर हिँड्नुपर्ने प्रयोजन थिएन। हाम्रो पार्टीको गजबको विशेषता छ। हामी गुरुजनहरूलाई हामीले निर्देशक उसमा राखेका छौँ। धर्मद्वारा निर्देशित राज्य व्यवस्था। धर्म भनेको के? कानुन। पहिले ज्यान मार्नु हुँदैन, पाप लाग्छ। चोर्नु हुँदैन, पाप लाग्छ। झुटो बोल्नु हुँदैन, पाप लाग्छ भन्थे नि। अहिले त धर्म निरपेक्ष भयो। झुटो बोल्न पनि पाइयो, चोर्न पनि पाइयो, भ्रष्टाचार गर्न पनि पाइयो। हिजो अस्ति सरकारी पदमा जानुभन्दा अगाडि पुराण गरुड पुराण, तामा तुलसी गङ्गाजल छोरो शपथ खानु पर्थ्यो। अनि घुस खानुभन्दा अगाडि चसक्क पर्थ्यो। ए मैले त शपथ खाएर छु तामु तुलसी लिएर। गाउँघरमा भन्छन् नि झुटो, तामु तुलसी समाता भन्छन् नि। अहिले केही पनि समाउनु नपर्ने। त्यसको अर्थ के? जति भ्रष्टाचार गरे पनि हुने। यो धर्मनिरपेक्ष भनेको झुट कुरो गर, केही पनि हुँदैन, तिमीलाई पाप लाग्दैन। हामीले के भन्यौँ भने धर्म सापेक्ष राष्ट्र। त्यो पनि हिन्दू मात्रै होइन, हिन्दू बुद्ध र किराँत। के फाइदा हुन्छ हिन्दू हुँदा? के कमण्डलु लिएर हिँड्ने, माग्न जाने होइन। हामी हिन्दू धर्मले यो देशको गरिबी उन्मूलन गर्छौँ। तपाईँहरूले प्रश्न गर्नुलाई कसरी? साउदी अरब संसारभरका इस्लाम धर्मवाला मान्छे हज गर्न गएर त्यसले आधी पैसा मक्का मदिनाबाट कमाउँछ। संसारमा 1 अरब 40 करोड हिन्दू छन् नेपाल संसारमा। 100 जनामा 1 जना हिन्दूलाई जानकी मन्दिर हेर्न आऊ, पशुपति हेर्न आऊ, मुक्तिनाथ हेर्न आऊ भन्यो भने 100 जनामा 1 जना ल्यायौँ भने धार्मिक पर्यटक 65 लाख आउँछ। संसारमा 50 करोड बुद्धिस्ट छन्। प्रमुख तीर्थस्थल हामी लुम्बिनीमा छ।
100 जनामा 1 जना ल्यायौँ भने 50 लाख आउँछ। 50 लाख बुद्ध पर्यटक, 65 लाख हिन्दू पर्यटक भयो भने 80 लाख विदेशमा छ नि नेपाली दाजुभाइ। बाकसमा प्याक भएर आउँछन् नि, यी रोजगार दिन्छौँ हामी। लुम्बिनीको त माटो बिक्छ, माटो। तपाईँहरूले भन्नु होला कसरी? ती 50 लाख बुद्ध पर्यटकलाई गौतम बुद्ध जन्मेको माटोको मूर्ति बनाइदिनुहोस्। $5 500 का बनाइदिनुहोस्। हरेकले एक एकवटा किनेर लग्यो भने के हुन्छ भन्नु त? कहीँ जानुपर्छ नेपालमा? सगरमाथा संसारको सबभन्दा अग्लो आश्चर्य एउटा केबल कार छ र संसारलाई के भनौँ, केबल कारबाट सगरमाथा हेर्न पाइजाऊ। त्यो केबल कार चढेको दस्तुर $1000 दिन्छन्। 10 वर्षको बुक हुन्छ। छ नेतासित योजना? हामी त्यो भन्छौँ। संसारमा सबभन्दा स्वर्ग जस्तो देश। 3 घण्टाको उकाली चढ्नुहोस्, 3टा वातावरण भेटिन्छ। तल केरा र आँप फल्छ। अरू आधी घण्टा माथि जानुहोस्, सुन्तला फल्छ। फेरि आधी घण्टा माथि जानुहोस्, स्याउ फल्छ। कहीँ छ संसारमा यस्तो देश? तर समस्या के हो भने बाँदरका हातमा नरिवल्भर। नेता कसलाई बनायौँ? मान्छे मार्नेलाई, हाइज्याक गर्नेलाई, टाउको काट्नेलाई। अनि तपाईँको चाहिँ यो मोटरसाइकल बिग्रेर हजामलाई बनाउनु दिनु भने के गरिदिन्छ? यसले भएका तार सब काटिदिन्छ। किन उसलाई त खौरिन मात्रै जाने छ नि। अब तार खौरिनु पऱ्यो भने त तार खौरिदिन्छ। ठिक ठाउँमा पुग्नु पऱ्यो। देश विकास बुद्धिले हुन्छ, मान्छे मारेर हुँदैन, हाइज्याक गरेर हुँदैन, देश लुटेर हुँदैन। त्यसैले हामीले यो कुरा भन्यौँ। तपाईँलाई धेरै सुन्नुभएको होला हाम्रा कुरा। कतिलाई नमिठो पनि लाग्यो होला। जिन्दगीभरि काङ्ग्रेसलाई भोट हाले, काङ्ग्रेसलाई कति कटु आलोचना गरौँ, भरे बेलुका निन्द्रै नलाग्ने होला। त्यो नसुन्न पनि पानी परेका हुनसक्छ। किन नराम्रो तपाईँले देखेकै छैन, सब राम्रो मात्रै भनेको छ। त्यसैले तपाईँहरू गलत बाटोमा, हामी गलत बाटोमा छौँ। म पनि यसको समर्थकै थिएँ, म पनि कम्युनिस्ट थिएँ। तर यी कम्युनिस्ट चाहिँ कस्ता कम्युनिस्ट छन् भने कलकत्ता र दिल्लीबाट आएका कम्युनिस्ट, पश्चिम बङ्गालका ज्योति बसुका कम्युनिस्ट, नक्सलबाडी आन्दोलनका कम्युनिस्ट, सीताराम येचुरीका कम्युनिस्ट। दिल्लीमै अब कम्युनिस्टको बिउ छैन। काङ्ग्रेस र कम्युनिस्ट मिल्दा कलकत्तामा 1 सिट जितेन 292 मा। मुहान बन्द भएपछि खोलाबाट पानी आउनु थालेपछि कुलोमा पानी, घरमा के अरे खेतमा पानी आउँदैन। अब मुहान बन्द भइसक्यो नेपालका कम्युनिस्टको। पश्चिम बङ्गालका कम्युनिस्ट र दिल्लीका कम्युनिस्ट। सीताराम येचुरी कहाँ छ थाहा छैन। यी सीताराम येचुरीका चेला चपाटी अब पनि नेपाली जनतालाई झुक्याउँदैछन्। यी सोनिया गान्धीका चेला चपाटी दिल्लीमा सोनिया गान्धीको चला कहाँ छ थाहा छैन अहिले। कुन दिन मोदीले लगाएर थुनिदिन्छ। त्यसैले अब 12 मुदे दिल्ली सम्झौता असफल भयो। त्यो सम्झौताका जगमा आएका व्यवस्था असफल भयो, नेता असफल भयो, पार्टी असफल भयो। यो जम्मै फेर्नुपर्छ। अब यो राखेर अब हुँदैन। यो फेर्ने हैसियत चाहिँ तपाईँसित छ, मसित होइन। तपाईँले यो कम्मर कस्नुभयो भने चाँडै फेरिन्छ। कसरी फेर्ने त? दिनमा 10 जना मान्छे भेट्नुहोस्। तपाईँ नाता छन्, गोता छन्, साथीभाइ छन्, 10 जना मान्छेलाई कन्भिन्स गर्नुहोस् त। भन्नुहोस् यस्तो यस्तो मान्छे आइरह त, कपाल पनि फुलिसकेको रहेछ, यस्ता यस्ता कुरा भनौँ। सोध्नुहोस् त्यसलाई, त्यसको जवाब दिन्छ दिँदैन? भन्नु पऱ्यो। यो लोकतन्त्र बोल्नका लागि आएको। तपाईँ हामी नबोल्ने नि किन लोकतन्त्र चाहियो त? जुलुस लाग्नलाई मात्रै लोकतन्त्र चाहियो होइन नि, प्रयोग गर्नलाई चाहिएको हो नि। त्यसैले मेरो निवेदन गराइ, यो आज कार्यक्रम गरिदिनु भयो, सुनिदिनु भयो र हामीहरूलाई बोलाइदिनु भयो। जम्मै आयोजकलाई धन्यवाद दिँदै म बिदा हुन्छु। र अब यो समितिमा चाहिँ हामी यहाँ बस्यौँ भने हामी निष्पक्ष हुनु न होला। कसैलाई यसो हामीले नै उहाँलाई बनाऊ भन्छौँ, है तपाईँ आफै बस्नुहोस्। तपाईँहरूले गर्नुभयो भने मात्रै हुन्छ। त्यहीले हामी चाहिँ बिदा हुन्छौँ। पुरा प्रजातन्त्र, हामीलाई कुनै हस्तक्षेप छैन। को बन्नुपर्छ तपाईँ आफै बन्नुहोस्। देश तपाईँको पनि हो, मेरो मात्रै होइन।
भोलि देश नरहे मेरो मात्रै नरहने भए त ठिकै थियो, तपाईँहरूको पनि नरहँदैन। त्यसैले यो देश जम्मैले बनाऊ न। स्वर्ग जस्तो जम्मैले राम्रो हस्पिटल भयो, राम्रो सडक भयो भने हामी मात्रै हिँड्छौँ नि, तपाईँहरू पनि हिँड्नुहुन्छ नि। भयो त, केही बनाए बिगारे मात्रै। अब पनि हामी यस्तोको पछाडि लाग्यौँ भने अरू दलदलमा फस्ने बाहेक, दलदलमा फसेको हात्ती हुन्छ नि, जति निस्किन खोज्यो त्यति भाँचिन्छ। हामी अहिले पार्टीका दलदलमा फस्यौँ। अब कुनै उपायले हामीले निस्किनु पर्यो, त्यो निस्किन हामी हात दिन आएका छौँ। तर तपाईँहरू हात ला समाउन दिनुभयो भने न हामी तानौँ। तपाईँहरू चाहिँ एकदम धारा किटेर मेरो गणेशमान, मेरो गिरिजा, मेरो शेरबहादुर, मेरो प्रचण्ड र केपी ओली भनेर जप्न थाल्नुभयो भने अरू तल जानुहुन्छ, अनि के हो भने हाम्रो बिजोग हुन्छ। त्यसैले तपाईँलाई धन्यवाद। देशमा विकास हुन्छ, राष्ट्रियता जोगिन्छ, गरिबले न्याय पाउला, खान पाउला, गरिबका छोराछोरीले स्कुलमा पढ्न पाउला, स्वास्थ्य उपचार गर्न पाउला भन्ने हाम्रो आशा हो। सबैको, नेपाली जनताको सबैको आशा हो। त्यो आशामा गम्भीर कुठाराघात भएको छ र जनता किम कर्तव्य विमूढ भन्छ, के गरौँ कसो गरौँ जस्तो चाहिने अवस्थामा पुगेको अवस्था हो। यो सबैलाई जानकारी छ। मैले धेरै जानेर कुरा गर्न खोजेको होइन, विषयवस्तु मात्रै प्रश्न पार्न खोजेको। र तपाईँको चाहिँ नि अब त्यो परिस्थिति भएको हुनाले अब यो किसिमको विधि, यो किसिमको व्यवस्था, यो किसिमको पद्धति र यही किसिमका चाहिँ पार्टीहरूबाट यो देशको अब अग्रगमनका कुरा, न्यायका कुरा, प्रजातन्त्र लोकतन्त्रका कुरा, रोजगारीका कुरा आशा गर्न पर्छ होला जस्तो लाग्दैन। किनभने पटक पटक अब ती मान्छेहरूलाई चुनावमा जिताएर पठाएको छ। काङ्ग्रेसले दुईचोटि आफ्नै सरकार गिरायो। दुईजना नेता माथि मिलेर जाने जनताले बहुमत दिँदा पनि दुईवटा नेता मिलेर सरकार चलाउन नसक्ने परिस्थिति काङ्ग्रेसमा पनि दुईचोटि देखिएको। नेकपामा पनि अब माओवादी र जाने त्यत्रो 10 वर्षको जनयुद्ध गरेर क्षति गरेर जाने आएको माओवादी, अब यी कम्युनिस्टहरू भनेका त अझै चाहिँ तपाईँको गरिबका पार्टी भनेका, सर्वहाराका पार्टी, यिनले त गरिबलाई गर्छन्, राष्ट्रियता जोगाउँछन् भनेको। त्यो पनि तपाईँको चाहिँ 74को चुनावमा चाहिँ सबै दुईवटा पार्टी मिलेर बहुमत ल्याइसकेपछि पनि 3 वर्ष सरकार चलाउन नसकेर अहिले विघटन भएर पार्टी फुटालेर यो गाई जात्रा तपाईँहरूले जाने सबै जानेकै कुरो भयो हामी सबैले। त्यसले गर्दाखेरि जनताले पनि केही सोच्न पर्ने। अब हाम्रो जीवन त यसै गयो, तर भोलि छोराछोरीको सन्ततिको लागि पनि यही व्यवस्थाले हो भनेदेखि त नेपाली जनता त दुःख पायो। त्यसमा गर्दा गम्भीर भएर केही सोच्न पर्ने आवश्यकता देखा पर्यो। र चाहिँ नि हामीले अब यसो उहाँहरूको चाहिँ नि कार्यक्रमहरू, अब हाम्रो बालकृष्ण नेउपानेजी हुनुहुन्छ, उहाँहरू नेपालको लागि नेपाली अभियानको रूपमा चाहिँ नि अब काठमाडौँमा अब हामीले टिभीमा देख्ने कुरा हो, फेसबुकमा राष्ट्रियताको सवालमा, जनजीविकाको कुराहरूमा ठुला सरकारमा बसेका पार्टीहरूले देश बेच्ने, नागरिकता विधेयक जस्तो चाहिँ नि चिज चाहिँ नि संसद विघटन गरेर चोर बाटोबाट ल्याउने, जसको कारणले 1 करोड भारतीयले नागरिकता पाउने अवस्था छ। अब उद्योग धन्दाहरू, नदी नालाहरू बेच्ने सबै कुराहरू गरेको विरुद्धमा उहाँहरूले सडकमा काठमाडौँमा चाहिँ नि विरोध सभा चाहिँ नि गरेको चाहिँ देख्दा उहाँहरूको कुरा चाहिँ ठिकै लाग्यो। र उहाँहरूले चाहिँ नि अहिले पार्टी दर्ता गर्नुभएको छ नेपालको लागि नेपाली। र चाहिँ नि यस्तै क्रममा हामी यो जिल्लाका केही मान्छेहरू जम्मा भएर अब केही सोचौँ, एउटा सानो भेला राखौँ, उहाँहरूलाई पनि बोलाउँ, उहाँहरूले आफ्ना कुराहरू भन्नुहुन्छ, हामी त के भन्न जाने हाम्रो भन्ने एउटा चाहिँ नि एउटा जमघट सानो सल्लाह भएर हुन्छ। उहाँहरूको चाहिँ नि विचारहरू सुनौँ हामीले। अब मन्थन गर्ने बेला भयो। अब यसरी चाहिँ नि अब त्यही पुराना चाहिँ नि सरकारमा चाहिँ नि जाने, फेरि विघटन गर्ने, फेरि आउने चुनावमा ललिपप बाँड्ने आश्वासन दिने, फेरि तिनीहरूलाई दिने, फेरि विघटन गर्ने, यो किसिमले त भएन। अब निकास केही गरौँ, उहाँहरूका कुरा सुनौँ, के छ पार्टीको धारणा, उहाँहरूको चाहिँ नि देशको लागि अब उहाँहरूले कस्तो विचार लिएर आउनु भएको छ भन्ने हिसाब किताबले लायो। र यहाँ चाहिँ नि आज उहाँहरूलाई चाहिँ नि बोलाएर हाम्रो बालकृष्णजी आउनुभएको छ, गुरु हुनुहुन्छ होइन, उहाँहरूले आफ्नो पार्टीका कुरा गर्नु होला। मैले सन्दर्भ मात्रै जोड्न खोजेको। त्यसमाले गर्दा त्यो क्रममा हामी यहाँ उपस्थित छौँ। हामी सबैले सोच्नुपर्ने, मनन गर्ने विषय जस्तो लाग्छ मलाई। अब पार्टी त सानो ठुलो पहिला सुरुमा जन्मदा जो पनि सानो हुन्छ, पछि ठुलो हुने कुरा हो। त्यसमाले गर्दाखेरि हामीले 46 सालमा 20 को वृक्ष रोपिएछ, त्यसको फल अहिले फलिएको छ। अब त्यसले गर्दाखेरि एउटा राम्रो वृक्ष चाहिँ रोपेर फेरि चाहिँ देशलाई राष्ट्रियता जाने जगाउनेतिर, प्रजातन्त्र लोकतन्त्र नाममा मात्रै भयो,
त्यो किसिमको चाहिने सहकार्य उहाँहरूसँग गरौँ। कसो हो त भनेर चाहिँ यहाँ आज जमघट छ। आज उहाँहरूले आफ्ना पार्टीका कुराहरू राख्नुहुन्छ र यहाँ आज चाहिने नेपालको लागि नेपाली भन्ने पार्टीको नवलपुरको चाहिने एउटा सानो एउटा कमिटी, जिल्ला कमिटी बन्छ। अब तपाईँहरूलाई त्यहाँ बसेर काम गर्न इच्छा लाग्ने व्यक्तिहरूले म निस्वार्थ रूपमा चाहिँ काम गर्छु राष्ट्रियताको निम्ति, धर्मको निम्ति। धर्म बचाउने कुरो छ। यहाँ हिन्दू राष्ट्र हो नेपाल, तर यहाँ होली वाइन खाएर सबै धर्म नष्ट गरिसके। त्यसले गर्दाखेरि धर्म बचाउने गुरुहरू पनि यो पार्टीमा देखेको छु मैले। अरू कुनै पार्टीमा जाँदा पनि साधु सन्त गुरु देखिएन। त्यसमाले हामी हिन्दू धर्मका मान्छेहरू हौँ। त्यसले गर्दा हाम्रो संस्कृति धार्मिक हो। त्यसले गर्दाखेरि त्यो एउटा कमिटी पनि बनाऊँ भन्ने हिसाब किताबले उपस्थिति हो। तपाईँहरूलाई जानकारी, अनि तपाईँहरूलाई इच्छा लाग्यो बस्न भने त्यहाँ नाम पनि दिन सक्नुहुन्छ। यो कमिटी बन्नेछ, लास्टमा घोषणा हुनेछ। यही क्रममा हामी चाहिँ उपस्थित छौँ भन्दै मैले चाहिँ नि तपाईँहरूको अगाडि सानो विचार यही अन्त्य गर्न चाहन्छु। हवस् त, नमस्कार। उन्मुक्ति पाउँछ, जनताले न्याय पाउँछन्, हरेक कुराको चाहिँ हामीले चाहिँ दुःख भोग्नु पर्दैन भन्ने हिसाबले हामी पनि हिजो लागेर हिँडेका थियौँ। 46 सालको परिवर्तनपछि तत्कालै फेरि माओवादीको 6 वर्षको दौरानमा फेरि अर्को चाहिँ परिवर्तनको नाममा अर्को रणनीति तयार भयो। फेरि त्यो रणनीतिमा चाहिँ सारा नेपालीहरू, सेना, प्रहरी, सर्वसाधारण दुनियाँ मृत्यु हुने क्रम सुरु भयो। राष्ट्रले यो चाहिँ देवभूमिले बोकेको एउटा सभ्यतालाई नै निमित्तान्न पारेर यो देशमा बाह्य चलखेललाई चाहिँ अग्रता दिने, अग्रसरता दिने खालको खेल भएको हैछ भन्ने कुरो हामीले बुझ्यौँ। विकास होइन रहेछ, विनाश गर्न खोजेको हैछ भन्ने कुरा पनि बुझियो है। नेपाली नागरिकको हित होइन, अहित गर्न खोजेको हैछ। नेपाली युवाहरूलाई बेरोजगार बनाएर युवा शक्ति सबैलाई पलायन गराउने षड्यन्त्र रहेछ भन्ने कुरो बुझियो र नेपाललाई वृद्धाश्रम बनाउने खालको खेल हो रहेछ भन्ने कुराहरू स्पष्ट हुँदै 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 आए। यो कुराहरू मैले भनिरहन पर्ने जरुरी पनि छैन, किनभने यहाँहरू सबैले त्यो कुरा महसुस गरेको कुरा हो। कुनै दिन पनि सन्तोषको सास फेर्ने स्थिति छैन, अहिले पनि छैन। भ्रष्टाचार त्यस्तै मौलाएको छ। विभिन्न खालका नहुनुपर्ने क्रियाकलापहरू भएका छन्। सानो काममा पनि त्यहाँ पार्टीहरूको भागभन्डा हुनुपर्ने स्थिति छ। यो सबै देखिसकेपछि, यस्ता घटनाहरू घट्न थालिसकेपछि खुलेआम रूपमा चाहिँ भ्रष्टाचारीहरूले उन्मुक्ति पाउन थालेपछि, हत्याराहरूले उन्मुक्ति पाउन थालेपछि विधिको शासन चाहिँ होइन रहेछ यिनीहरूले चाहेको। यिनीहरूले त कसैको गोटी बनेर यो देशको अहित गर्दै रहेछन् भन्ने खालको बुझाइ भइसकेपछि ती कुपात्रहरूबाट, ती साइदुवाहरूबाट जुन जुन प्रकारको नाजायज कामहरू, यो देशको विरुद्धका कामहरू, यो देशको अहितका कामहरू, यहाँका नागरिकको भविष्यमाथिको खेलवाडहरू हुँदै जाने क्रममा त्यो भइरहेको देखिसकेपछि नेपालका लागि नेपाली अभियान सुरु भयो। आजभन्दा 3 वर्ष अगाडिदेखि हाम्रो आदरणीय पार्टी अध्यक्ष उहाँको चाहिँ अग्रसतामा डाक्टर सुरेन्द्र भण्डारी लगायतका विभिन्न व्यक्तित्वहरूले नेपालका लागि नेपाली अभियान चलाउनु भयो। विशेषतः यो भ्रष्टाचार विरुद्धको अभियान थियो र हुँदै हुँदै जाँदाखेरि आम रूपमा नागरिकहरूको समर्थन मिल्दै गयो। लाखौं जनताहरूले यो अभियानलाई मन पराउनु भयो। ठाउँ ठाउँमा चाहिँ अभियानका कार्यक्रमहरू सञ्चालन भए र हुँदै हुँदै जाने क्रममा संसद विघटनका कुराहरू आए। 2/3 बहुमत प्राप्त गरेर बनेको सरकारलाई गिराउने कामहरूको चलखेलहरू हुन गए। त्यहाँनिर पनि हामीलाई ठुलो धोका भयो, किनभने नेपाली नागरिकले एउटा स्थायी सरकार बन्ला, कमसेकम 5 वर्षको अवधि एउटा सरकारले सञ्चालन गर्ला
र नेपालको आर्थिक नीति लगायतका विभिन्न विकासका कामहरू केही भए पनि अगाडि बढ्ला भन्ने जुन अपेक्षा गरेका थिए, त्यो विश्वास गरेर भोट दिएका थिए कुनै पार्टीलाई, तर त्यो पार्टीबाट ठुलो अन्तर्घात भयो नागरिकमाथि। र त्यो पनि के रहेछ भनेदेखि विदेशीहरूले कसैलाई उत्तरतिरको चाहिँ ले कसैलाई दक्षिणतिरकोले कसैलाई अलि परकोले चलाउँदो रहेछ। त्यहाँभित्र पनि फुट ल्याएर अनि सरकार गिराउने स्थिति आयो। हुँदाहुँदा देश कुनै न कुनै प्रकारले चाँडो ढिलो चुनावमा जाने स्थिति सिर्जना भयो र त्यो सिनियरिटी देखिएपछि नेपालका लागि नेपाली अभियानका साथीहरू बसेर अब लाखौँ चाहिँ जनताहरूको समर्थन छ, हामीले तिनै पार्टीको विरुद्धमा आवाज उठाइरहेका छौँ, तिनै पार्टीले गरेको नाजायज कामको लागि चाहिँ नेपाली नागरिकले साथ दिएका छन्, समर्थन गरेका छन्। अब फेरि चुनाव भइहाल्यो भने त फेरि ती जनताहरूले कहीँ न कहीँ त भोट दिन पर्यो भन्ने कुराहरू मनन गरेर अब नेपाली नागरिकलाई यी आतताईहरू, यी कुलङ्गारहरू, यी भ्रष्ट नेताहरूका विरुद्ध र नेपालको माटो सुहाउँदो राजनीतिक सिद्धान्त नबोकेर बाह्य सिद्धान्तलाई बोकेर हिँडेका पार्टीहरूको विरुद्ध हामीले एउटा विकल्प दिनुपर्छ। यो खालको जनसमर्थनलाई हामीले सम्मान गर्नुपर्छ भन्ने भइसकेपछि आदरणीय अध्यक्षजीलाई सबै साथीहरूले अब एउटा राजनीतिक पार्टीको रूपमा अगाडि बढौँ भन्ने सल्लाह भएर हामी सबैको सल्लाहले यो पार्टीको स्थापना भएको छ। र यहाँनिर एउटा यहाँहरू सबैलाई लाग्न सक्छ, एउटा जिज्ञासा लाग्छ, फेरि पार्टीको ठाउँमा अर्को पार्टी, जुन जोगी आए पनि कानै चिरेको हैन, कस्तो कस्तो आन्दोलन गर्छु भनेको कस्तो कस्तो नरसंहार गरेर आएको क्रान्तिकारी भनिएका पार्टीहरूले त देशको लागि यस्तो गरे, आफ्नै चाहिँ ढुकुटी मात्रै भर्ने हैछन्, आफ्नै दुनो मात्रै सोझाउने हैछन्, यो पार्टीले पो के गर्ला भन्ने खालको एउटा वितृष्णा, राजनीतिप्रतिको एउटा वितृष्णा जाग्न सक्छ। र त्यहाँनिर एउटा कुराहरू यहाँहरूले मूल्याङ्कन गर्न सक्नुहुन्छ। हामीलाई देशको राज्य व्यवस्था चलाउनको लागि राजनीतिक पार्टी नै चाहिन्छ। राजनीतिक पार्टी बहुदलीय व्यवस्थामा, प्रजातन्त्रको व्यवस्थामा राजनीतिक पार्टीको विकल्प छैन। र एउटा कुरा हामीले त्यहाँनिर नेपालका लागि नेपाललाई कसरी चाहिँ हामीले आत्मसात गर्ने भन्ने कुराहरू हामीले अलिकति कुल माइन्डले सोच्न चाहिँ पर्छ। यदि त्यस्ता खालका विचारहरू आफ्नो मनमा पनि आउँछ अथवा हामीले पार्टीको सङ्गठन गर्दै जाने क्रममा जिज्ञासुहरूबाट, नागरिकहरूबाट त्यस्ता जिज्ञासाहरू आउँछन् भनेदेखि त्यहाँनिर एउटा कुरा छ, मैले यहाँहरूलाई चाहिँ त्यो कुराहरू पस्कन्छु, यहाँहरूले मनन गर्नुहोला, चिन्तन गर्नुहोला। अहिलेसम्मका राजनीतिक नेताहरूले राजनीति सुरु गर्दाखेरि पनि मान्छे मारेर सुरु गरे, चाहे त्यो झापाकाण्ड होस्, चाहे चाहिँ जनयुद्धको नाममा कथित जनयुद्ध होस्, लगायतका कुनै पनि चाहिँ नेताहरूले आफ्नो राजनीतिक मान्छे मार्ने र डर दिने, त्रास दिने, नेपाली जनतालाई धम्क्याउने, भयभीत गराएर आफ्नो पार्टीमा कन्भिन्स गर्ने खालको चाहिँ क्रियाकलापबाट सुरु गरे र सत्तामा पुगिसकेपछि पनि उनीहरूको चरित्रमा कुनै सुधार आएन। तर यहाँनिर एउटा कुरा के छ भने नेपालको लागि नेपाली पार्टीको आदरणीय अध्यक्ष यहाँ हुनुहुन्छ, उहाँ राजनीतिक भन्दा बाहिर रहँदा पनि, हिजो अभियानको रूपमा रहँदा पनि अथवा नागरिकको रूपमा रहँदाखेरि पनि र आज पार्टी गठन गरेर पार्टीको अध्यक्ष भएर हिँड्दाखेरि पनि उहाँले अहिले अन्य नेताहरूले गर्न नसकेको काम है, अन्य नेताहरूले मान्छे मारे तर उहाँले मान्छे चाहिँ मार्नु भएको छैन है, मान्छे बचाउने काम गर्नुभएको छ, देश बचाउने काम गर्नुभएको छ। चाहे त्यो टनकपुर काण्डको कुरा होस्, यहाँहरूलाई थाहा छ, पक्कै पनि यहाँहरूले त्यो सोच सक्नुहुन्छ, त्यो चिन्तन गर्न सक्नुहुन्छ। टनकपुर सन्धि कसरी गरियो,
त्यहाँ कत्रो खालको घोटाला भएको थियो, कस्तो खालको राष्ट्रघात भएको थियो भन्ने कुरा यहाँहरूले पक्कै पनि बुझ्नुभयो होला। विभिन्न मिडियाहरूमा आएका कुराहरू पनि यहाँहरूले हेर्नुभएको होला। त्यो विषयमा मुद्दा गर्ने व्यक्तित्व हुनुहुन्छ उहाँ। यसै गरी व्हाइट बडीको विषयमा आवाज उठाउने व्यक्तित्व हुनुहुन्छ उहाँ। त्यसै गरी भिरकुटी कागजको कुरा यही जिल्लामा परेको विषय हो त्यो। त्यसै गरी अन्य कुराहरू छन्, जस्तै गरेर चाहिँ बाँसबारी जुत्ताको कुराहरू होला होइन। त्यसै गरेर अन्य चाहिँ विभिन्न खालका जस्तो नागरिकता अध्यादेशका कुराहरू हुन्छन्। यसै गरी चुरे भावरको कुराहरू हुन्छ। यी जति पनि राष्ट्रहितप्रद चाहिँ पक्षमा मुद्दा लड्ने, राज्य सत्ताले देश बेच्न खोजिरहेको अवस्थामा बेच्न पाउँदैनस् भनेर चाहिँ अब्जेक्सन गर्ने व्यक्ति भनेको उहाँ हुनुहुन्छ। र अहिलेसम्म अरू कुनै पनि पार्टीका माइकेलाल त्यस्तो जन्मिएको छैन र त्यस्तो काम गरेको छैन। र सत्तामा नपुग्दै, राजनीतिमा प्रवेश नगर्दै नै त्यो प्रकारको राष्ट्रहितप्रद काम गरेको व्यक्ति हामीले त्यहाँबाट नि मूल्याङ्कन गर्नुपर्छ। र यहाँलाई मलाई कहिले कहिले एउटा चाहिँ प्रश्नहरू आइरहन्छ, ओहो दीपक गुरु तपाईँ अब राजनीति गर्न थाल्नुभयो, तपाईँले नेतागिरी गर्न थाल्नुभयो भनेर सोध्नुहुन्छ मलाई है। यो बाध्यता हो। हुन त म एक खालको पण्डित चाहिँ शैलीको मान्छे, एक खालको योगी शैलीको मान्छे। मलाई राजनीति गर्नु खासै जरुरी थिएन, किनभने म आफ्नै दुनियाँमा रमाएको व्यक्ति। तर देश दुखिरहेको अवस्था, दिन प्रतिदिन देश बिग्रिँदै गएको अवस्था, दिन प्रतिदिन युवा शक्ति पलायन भइरहेको अवस्था है, देशको जुन यो आदिमकालदेखिको धर्म संस्कृति चाहिँ नष्ट गरेर परधर्मलाई निम्त्याएर होली वाइन जस्ता काण्डहरू रचिन थालेपछि अब धर्म क्षेत्रले पनि अब राजनीतिक गर्नु पर्यो भन्ने बुझेर मैले मात्रै नभएर समग्र धर्म क्षेत्रले यो यहाँहरूले हेर्न सक्नुहुनेछ। पछि चाहिँ त्यो प्रमाणित हुनेछ, अहिले नै प्रमाणित भइसकेको पनि छ कि धार्मिक क्षेत्रसँग पनि समन्वय गरेर धार्मिक गुरुहरूलाई आफ्नो संरक्षकमा राखेर र धार्मिक गुरुहरूबाट चाहिँ नीति निर्देशन लिएर धर्म नीतिलाई आत्मसात गरेर पार्टीको राजनीतिक क्रियाकलाप अगाडि बढ्नेछ भनेर यो पार्टीको विधानमा लेखिएको छ। त्यो खालको पृष्ठभूमि तयार गरिसकेपछि मात्रै हामी राजनीतिमा उम्मिएका छौँ। र यो प्रकारको क्षमता, यो प्रकारको इमान्दारिता, यो प्रकारको कार्यशैली, यो प्रकारको निष्ठालाई हामीले बुझ्न सकेनौँ भने हामी नेपाली भएको धिक्कार पनि हुन्छ। त्यस हुनाले यो कुरालाई हामीले मनन गर्न जरुरी छ, हामीले बुझ्न जरुरी छ। देश बिग्रिरहेको छ। देश दिन प्रतिदिन चाहिँ अब के थाहा भोलिको दिनमा चाहिँ यहाँ एमसीसी आउने हो कि। अहिले एमसीसी को बारेमा पनि अन्य कुनै माइकेलालले चाहिँ मुद्दा हाल्न सकेको छैन। आदरणीय नेता बालकृष्ण न्यौपानेजीले चाहिँ एमसीसी को विरुद्धमा अदालतमा पनि लडिरहनु भएको छ। देश बेच्न खोजिँदैछ। अरबौं खरौं डलर खाएर यो देशको अस्मिता लुटाइँदैछ। यो एउटा दुईटा उदाहरणहरू मैले भनेको है, धेरै कुराहरू छन् त्यस्ता कुराहरू। र यो अवस्था भइसकेपछि अब हामी एक पटकलाई हामीलाई यदि राजनीतिक प्रति त्यति धेरै चेष्टा हुँदैन भने पनि एक पटकलाई राजनीतिकमा चेष्टा गर्न जरुरी छ। हरेक नागरिकले गर्न जरुरी छ। र राजनीतिक पार्टी कुनलाई रोज्ने भन्ने पनि हामीले विवेक गर्न पर्ने स्थिति छ। अहिले पनि यहाँलाई लाग्न सक्छ, ओहो मैले त हिजोका दिनमा मेरो बुवाले, मेरो हजुरबुवाले काङ्ग्रेसलाई भोट दिनु भएको, रुखलाई भोट दिनु भएको, मैले त त्यो चाहिँ रुखलाई भोट दिन छोडेँ भनेदेखि त मेरो त जातै जान्छ भन्ने खालको चाहिँ विचार पनि हुनसक्छ। कसैलाई ओहो मैले त्यत्रो सूर्यलाई भोट दिएर आएको व्यक्ति, त्यो पार्टीमा यस्तो सङ्गठक भएर काम गरेको व्यक्ति, अथवा मैले त राप्रपालाई भोट दिएको मान्छे, यस्तो विचारहरू आउन सक्छ। यहाँहरूलाई मैले एउटा कुरा भन्छु,
मेरो घर चाहिँ अहिले बाँके जिल्लाको कोहलपुर हो। मेरो बुवाको मृत्यु हुँदाखेरि कोहलपुरदेखि देवघाटसम्म ल्याइएको हो र देवघाटसम्म ल्याउँदाखेरि त्यो 75 सालको भदौ महिनाको 8 गतेको दिउँसोको कुरा हो त्यो घटना भएको। अनि त्यहाँबाट हिँड्दाखेरि यहाँ ल्याउँदाखेरि चाहिँ बिहान 9 गतेको बिहान भइसकेको थियो। त्यो दिन रात दिन पानी परेर झरी परेको थियो, बत्ती दिएको। र मैले यहाँहरूलाई त्यो के भन्न खोजेको भनेदेखि उहाँदेखि नेपालगञ्जदेखि चाहिँ त्यो झरीमा देवघाटसम्म आएर नेपाली काङ्ग्रेसका नेताहरूले चार तारे झन्डा उडाएर चाहिँ सम्मान गरेका हुन्, बिदाई गरेका हुन्। अब मैले मेरो बुवाको पार्टी अथवा मेरो बुवालाई त्यत्रो सम्मान गरेको पार्टी हैन, अझ हाम्रो त के भन्ने चलन थियो भनेदेखि हाम्रो त चाहिँ वंशको वृहमा नै काङ्ग्रेस छ भनेर फुर्ती गर्ने चलन थियो हैन। त्यो भनेर मैले लाउरा काण्ड गर्ने, ललिता निवासको काण्ड चाहिँ गर्ने, त्यस्ता काण्डहरू हुँदाखेरि पनि मुख फोर्न नसक्ने, टनकपुर काण्ड गर्ने हैन, लगायतका चाहिँ विभिन्न खालका कर्तुतहरू गर्ने पार्टीलाई मैले के अब मेरो बुवा बाजे हजुरबुवाहरूले मान्दै आएको पार्टी भनेर के त्यही पार्टीसँग म सती जाने? र यदि त्यो गरे भनेदेखि नेपाली काङ्ग्रेसले गरेको जति पनि कर्तुतहरू छ त्यसको भागीदारी अथवा त्यसको फलको अंश मैले पनि भोग्न पर्छ। त्यस हुनाले हुनसक्छ यहाँहरूलाई पनि कुनै पार्टीप्रतिको चाहिँ आस्था थियो होला, पक्कै पनि थियो होला, किनभने नेपालका लागि नेपाली पार्टी त अहिले बल्ल जन्मिएको पार्टी हो। यसभन्दा अगाडिको निर्वाचनहरूमा त हामीले सबैले एउटा पार्टीमा त भोट दियौँ नि। तर अब त्यो सोच्ने होइन, मैले भन्न खोजेको कुरा त्यो। यस्तै व्यथाहरू यहाँहरूको पनि हुनसक्छ। मैले सूर्यलाई भोट दिएर आएको, ओहो म त चाहिँ त्यो पार्टीको चाहिँ यस्तो मेम्बर, म त काङ्ग्रेसलाई भोट दिएर आएको अथवा राप्रपालाई भोट दिएर आएको, यस्तो विचार हुनसक्छ। त्यस्तो विचारले मनमा चाहिँ एउटा अब्जेक्सन गर्न सक्छ, तर्क उपस्थित हुनसक्छ। तर त्यहाँनिर चाहिँ हामीले कठोर मन गर्न पर्ने स्थिति छ, मुटुमाथि ढुङ्गा राख्न पर्ने स्थिति छ। यी नालायक नेताहरूलाई चेतावनी दिनको लागि पनि एकपटक हामीले नयाँ निर्णय गर्नुपर्ने छ र नेपालका लागि नेपाली पार्टीलाई चाहिँ साथ दिनुपर्ने स्थिति छ। मैले भन्न खोजेको यो है, यहाँहरूले फरक छुट्याउने तरिकाबाट पनि चिन्तन गर्नु होला है। नेपालका लागि नेपाली पार्टीका कुन कामहरू चाहिँ राष्ट्रहितपरकका छन्, यदि यहाँहरूले देख्नुभयो भनेदेखि भन्न सक्नुहुन्छ। कुनै नेपालका लागि नेपाली पार्टीले कुनै नकाम गरेको छ भने पनि भन्न सक्नुहुन्छ, एकदम भन्नुभयो हुन्छ। मेरा यहाँका साथीहरूसँग मेरो फोन नम्बर छ, सिधै मलाई भन्नुभयो हुन्छ, ए दिपक तैँले त यस्तो भन्थिस् त तेरो पार्टीको यस्तो छ भने सिधै फोन लगाउनु भयो हुन्छ, हस् भाइ होइन। किनभने दिपक गुरुले यो पार्टीलाई बोकेर हिँडेको छ। मैले अगाडि भनिसकेँ, धार्मिक क्षेत्रले यो पार्टीलाई चाहिँ सहयोग गर्ने प्रतिबद्धता गरेको छ। पुरै धार्मिक क्षेत्रले यो पार्टीलाई समर्थन गरेर सहयोग गरेर यो पार्टीलाई 1 नम्बरको पार्टी बनाएर 2/3 बहुमत ल्याएर यो देशको अहितमा काम गरेको संविधान, नेपाली जनताको भावना विपरीत विदेशीहरूले लादेको संविधानलाई खारेज गराएर नयाँ संविधान लागू गर्न पर्ने स्थिति, त्यो कुरा हो। र यहाँनिर हामीले, मैले फेरि पनि भन्छु, एकपटक हामीले अहिलेसम्मका जति पनि राजनीतिक आस्थाहरू थिए तिनलाई तिलाञ्जली दिएर ती नेताहरूलाई चेतावनी स्वरूप भए पनि हामीले अब नेपालका लागि नेपाली पार्टीलाई समर्थन गर्ने, त्यसमा सहभागी हुने, आफूले सकिन्छ भ्याइन्छ आफ्नो स्थितिले चाहिँ साथ दिन्छ भने विभिन्न चाहिँ साङ्गठनिक स्वरूपहरूमा विभिन्न भूमिकामा रहेर काम गर्ने र यो देशको लागि म जन्मेको केही न केही चाहिँ यो देशको लागि मैले केही गर्नुपर्छ भन्ने भावना लिएर काम गर्न पर्ने स्थिति सृजना भएको छ। मैले यो कुराहरू यहाँलाई राखेँ। धेरै कुराहरू छन्, हामीले एउटा परिहाल्यो भनेदेखि हामी चाहिँ निर्वाचनको मार्गबाट पनि हामी अगाडि बढ्छौँ र निर्वाचन नहुन्जेलसम्म हामी आन्दोलनको पनि
चाहिँ तरिकाबाट नि अगाडि बढ्छौँ। हाम्रा आन्दोलनका कार्यक्रमहरू चाहिँ भइरहेका पनि छन्। हिजो मात्रै पनि हाम्रो काठमाडौँमा एमसिसी विरुद्धको कार्यक्रमहरू थियो। यस्ता कार्यक्रमहरू छन्। हाम्रो चाहिँ पार्टी अध्यक्ष आदरणीय बालकृष्णज्यूले पनि बाँकी कुराहरू प्रकाश पार्नुहुनेछ। भन्नुपर्ने कुराहरू धेरै छन्। हामी जब आज यहाँ चाहिँ एउटा समितिको प्रारूप चाहिँ प्रस्तुत हुन्छ, त्यसपछि जस्तो पार्टीको चाहिँ विभिन्न प्रशिक्षणका कार्यक्रमहरू छन्। हुनसक्छ यहाँबाट चाहिँ साथीहरू अर्को ठाउँमा पनि आउनुपर्ने हुनसक्छ प्रशिक्षणको रूपमा। हुनसक्छ यहाँहरूले चाहिँ चाहनुभयो भने यहीँ पनि प्रशिक्षणको कार्यक्रमहरू राख्न सकिन्छ, किनभने यो ठाउँ नेपालको मध्यबिन्दु हो। त्यो हुनाले पनि यो भूमिको त्यो अधिकार छ। यहाँहरूले चाहिँ त्यो खालको प्रस्ताव गर्नुभयो भने पनि हामीले त्यसलाई चाहिँ पास गराउन सक्छौँ। यही पनि प्रशिक्षणका कार्यक्रमहरू हुनसक्छ। प्रशिक्षण पनि फरक खालको प्रशिक्षण छ यो राजनीतिक पार्टीको। त्यो चाहिँ चाहिँ हावाहुरीका जस्ता चाहिँ एकछिनका चाहिँ आकर्षक हुने खालका, एकछिनलाई आकर्षक हुने खालका मुते न्यानोको चाहिँ प्रशिक्षण होइन। मान्छेमा चरित्र निर्माण गर्ने, नैतिकता निर्माण गर्ने। या फेरि अर्को एउटा नि यहाँनिर प्रश्न आउँछ होइन, हिजो पनि यस्ता भाषण गर्ने मान्छेहरू थिए, नेताहरू थिए, तिनको चाला पनि देखियो। मैले अगाडि पनि एउटा प्रसङ्ग ल्याइहालेँ, तपाईँहरू पनि त त्यस्तै होला भनिन। तर हामी के भन्दैछौँ भनेदेखि व्यक्तिमा नैतिकता निर्माण कसरी गर्ने, नैतिकताको विकास कसरी गर्ने, कसरी अनुशासनको विकास गर्ने, कसरी यो पार्टीलाई पछिको दिनमा सत्तामा गइसकेपछि पनि सुशासनलाई चाहिँ आत्मसात गरेर अगाडि बढ्ने र नेपालको चाहिँ उज्जवल भविष्य निर्माण गर्ने अभिभारा यो पार्टीले कसरी लिन्छ भन्ने कुराहरूको लागि पनि हामीले नेताहरूमा कस्तो चरित्र हुनुपर्छ, कुन अनुशासनमा नेताहरू बस्नुपर्छ, त्यसपछि गएर यो ती खालका चाहिँ कुनै पनि कुकर्महरू हुन नदिनको लागि पार्टीले कस्तो नीति अवलम्बन गर्नुपर्छ, कस्तो नियम अवलम्बन गर्नुपर्छ भन्ने यावत खालका चाहिँ सबै व्यवस्थाहरू गरेर चाहिँ तयारी भइरहेको छ। ती प्रकारका प्रशिक्षणहरू पनि हुनेछन्। त्यस हुनाले यहाँहरूलाई कुनै पनि त्यस्तो अझै पनि कुनै त्यस्तो खालको चाहिँ जिज्ञासा भयो भने, कुनै तर्क भयो भनेदेखि, कुनै खालको प्रश्न मनमा उब्जियो भने मैले अगाडि पनि बताइसकेको छु, त्यो प्रकारले हामी फेरि पनि चाहिँ संवादमा रहन सक्छौँ। त्यस हुनाले मैले अब आज घोषणा हुने जिल्ला कार्य समितिको चाहिँ सफलताको शुभकामना दिँदै यसै गरी नजिक आइरहेको बडा दसैँ, विजया दशमी, यसै गरी भाइटिका, छठ पर्व, नेपाल सम्वतको नयाँ वर्ष, सबै पर्वहरूको शुभ उपलक्ष्यमा हार्दिक मङ्गलमय शुभकामना दिँदै यहाँहरूसँग म अहिलेको क्षणमा ओजेल पर्छु। ओम तत्सत।